Recording is on. र अब चाहिँ म यो मेरो स्क्रिन शेयर गर्न जाँदैछु है। सर म्याडमहरुले मेरो स्क्रिन देखिरहनु भएको छ? छ म्याम। हजुर थ्यांक यू। अब आजको सेसन चाहिँ अब अलिकति हामीले चाहिँ इन्टरेक्टिभ नै बनाउने हिसाबले हामी मैले चाहिँ जाने प्लान गरेको छु र हाम्रो अब खास आजको हाम्रो टुल क्विज टुल जुन हामी चाहिँ यहाँ अब ह्यान्ड्स अन त्यसमा प्र्याक्टिसै गर्छौं त्यो क्विज टुल चाहिँ हिजो पनि यसको नाम त्यो क्विजेस हैन हाम्रो अम्बिका कडेल म्यामले चाहिँ यो युज पनि गरिसक्नु भएको भनेर भन्नुभएको थियो। सो अम्बिका कडेल म्यामलाई चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि लास्टमा चाहिँ यो सेसनको र अर्को एउटा कुरा चाहिँ प्लिज यो माइक्रोफोन तपाईहरुको म्युट भइदैन भने चाहिँ एकदम यो डिस्टर्बेन्स आइदिन्छ कि त्यही भएर जतिखेर हजुरलाई केही क्वेशन छ के क्वेरी छ के प्रब्लम भयो भने चाहिँ प्लिज अनम्युट गरेर बोलेर फेरि म्युट गरिदिनु हुन चाहिँ म एकदम अनुरोध गर्दछु। र अम्बिका कडेल म्यामलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने यो सेसनको लास्टमा चाहिँ हजुरले चाहिँ आफ्नो एक्सपिरियन्स एउटा यो टुल युज गर्दाखेरिको सिक्दाखेरिको के च्यालेन्जेस थियो र तपाईले इम्प्लिमेन्ट गर्दाखेरि यो युज गर्दाखेरि के च्यालेन्जेसहरु फेस गर्नुभयो र यसको बेनिफिटहरु के तपाईले चाहिँ फाइदाहरु के महसुस गर्नुभयो हैन र विद्यार्थीको अब इन्टरेक्सन देखि लिएर उनीहरुको चाहिँ नलेज लेभल अपलिफ्टमेन्टमा चाहिँ कतिको तपाईले चेन्ज पाउनु भयो त्यो आफ्नो त्यो एक्सपिरियन्सेसहरु चाहिँ लास्टमा यो सेसनको लास्टमा म एकचोटी अम्बिका कडेल म्यामलाई चाहिँ रिक्वेस्ट गर्छु यो शेयर गरिदिनु होला भनेर। र अब जस्तो अरु सर म्याडमहरुले पनि कुनै यस्तो खालको टुलहरु युज गर्नु भएको छ? कोही अरु सर म्याडमहरुले जस्तो छ म्याम हामीले पनि क्विज चाहिँ युज गरेको हो। अम्बिका म्याम र म सँगै एउटै स्कुलमा पढाउने हो। ए हजुरको नाम के हो म्याम? मेरो श्रद्धा। श्रद्धा है। श्रद्धा के हो म्याम? श्रद्धा शर्मा। अनि हजुर कुन स्कुलको हो म्याम हजुरहरु? हामी हेटौडाबाट ब्रह्मदिक एकाडेमीमा म्याम। हेटौडा ए अनि यो बाहेक अनि अरु कुनै टुलहरु युज गर्नु भएको छ त म्याम तपाईहरुले? क्विजेस बाहेक हामीले गुगल फर्म अब युज गर्ने वालामा छौं। हजुर त्यो चाहिँ प्रोसेसिङमै छ अहिले। ए ओके हुन्छ म्याम। अब लास्टमा चाहिँ तपाईहरुको ओपिनियन तपाईहरुको चाहिँ एक्सपिरियन्स चाहिँ शेयर गरिदिनु होला अम्बिका म्याम र श्रद्धा शर्मा म्यामले है। अब हामीले चाहिँ अब जस्तो एउटा म सानो क्वेशन यहाँ अब फ्लोरमा एउटा सोध्न चाहन्छु हजुरको पर्सेप्सन हजुरको भ्यूहरु पनि यसो शेयर गरिदिनु होला। जस्तो क्विज हामीले विद्यार्थीहरुलाई खेलाउन जरुरी छ अथवा छैन अथवा यसको के फाइदा छ छैन यसको रिलेटेड अलिकति तपाईहरुले मलाई शेयर गरिदिनु न। यहाँ तपाईहरुलाई के कस्तो लाग्छ के लाग्छ तपाईहरुको विचारमा? क्विजेसमा चाहिँ यस्तो हुने कि म्याम अब बच्चाहरुले क्विज भन्दा पनि अब एकदम पढाइको सन्दर्भमा हेर्दाखेरि अब पढाइ भन्दा नि उनीहरुलाई रमाइलो जस्तो लाग्ने रहेछ कि त्यो चाहिँ एकदम गेम टाइपमा लिने। अनि त्यसपछि अब प्यारेन्ट्सहरु अगाडि बस्नु हुँदो रहेछ। प्यारेन्ट्सहरु अगाडि बसेर नै अब प्यारेन्ट्सहरुले नै खेलेको पनि हामीले देखेको छौं कि। हजुर हो पनि भएको छ। हो सो भनेपछि अब म थोरै अब जस्तो यहाँ हाम्रो श्रद्धा म्यामले पनि शेयर गर्नुभयो हैन। अब क्विज भनेर हामीलाई चाहिँ किन जरुरी छ अथवा कुन लेभलमा? हजुर माइक्रोफोन प्लिज म्युट गरिदिनु होला नि। माइक्रोफोन चाहिँ प्लिज म्युट गरिदिनु होला। हजुर थ्यांक यू। जस्तो यो क्विज भनेको चाहिँ हाम्रो सानो बच्चाहरुलाई मात्र होइन कि हामीले युनिभर्सिटी लेभलको स्टुडेन्टहरुलाई पनि खेलाउँछौं है। मतलब किनकि क्विज भनेको चाहिँ एउटा चाहिँ गेमिफाइड लर्निङको रूपमा हामी लिन सक्छौं हैन। जस्तो अघि म्यामहरुले भन्नुभयो अब हामी आफैले पनि त्यो हेर्छौं पछि एउटा यो चाहिँ यसमा चाहिँ डिफरेन्ट किसिमको अब साउन्ड इफेक्ट देखि लिएर मीम्सहरु देखि लिएर हैन एउटा एकदम किसिमको इन्टरेक्टिभ प्लेटफर्म चाहिँ इन्टरफेसेसहरु आउँछ जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरुलाई
यो एउटा रोट लर्निङ भन्दा पनि एउटा इन्ट्रेस्टिङ टाइपको इन्थुजियास्टिक लर्निङमा चाहिँ विद्यार्थीहरूलाई यो क्विज टुल्सहरूले चाहिँ लान्छ है। र अर्को चाहिँ क्विजहरू भनेको हामीले चाहिँ फर्मेटिभ असेसमेन्ट, जस्तो अहिले यो कोरोनाको बेला छ, अब हामी फिजिकली त पढाउन सकेका छैनौँ, फिजिकली उनीहरूलाई जाँच पनि लिन सकेका छैनौँ, त्यही भएर चाहिँ हामी अनलाइनमा जाने हाम्रो बाध्यता पनि छ। र अब जस्तो अघि मनिष सरकोमा पनि हजुरले सुन्नुभयो होला, इभ्यालुएसन भनेको चाहिँ के भन्छ 1 वर्षको अन्तिममा एउटा जाँच लिएर 3 घन्टे जाँच लिएर चाहिँ त्यो ट्रु इभ्यालुएसन हुँदैन। इभ्यालुएसन भनेको चाहिँ एउटा कन्टिन्युअस फर्ममा हुनुपर्छ हैन, जसलाई चाहिँ हामी फर्मेटिभ इभ्यालुएसन भन्छौँ। र यो क्विज टुल भनेको चाहिँ यो फर्मेटिभ इभ्यालुएसन गर्नको लागि टिचरलाई पनि निकै सजिलो है, र विद्यार्थीहरूको लागि पनि एकदमै एउटा इन्ट्रेस्टिङ वेले एउटा सजिलो टुल हो कि यो क्विज टुल्सहरू भनेको चाहिँ। सो र अर्को कुरा भनेको चाहिँ यो क्विज टुलहरू युज गर्दाखेरि अब हामीले लाइभ गराउने हो कि अथवा चाहिँ डिस्टेन्स मोडमा बसेर गर्ने, यो दुईटै अप्सन हामीले गर्न सक्छौँ हैन। जस्तो एउटा क्लासरुममा बसेर विद्यार्थीहरूलाई चाहिँ टिममा डिभाइड गरेर एउटा टिम वर्क एउटा टिममा गेम खेलाउन पनि हामी सक्छौँ है। त्यसरी चाहिँ विद्यार्थीहरूको चाहिँ नलेज एक्सपेन्सन पनि हामी गर्न सक्छौँ। र अर्को चाहिँ इन्डिभिजुअल बेसिसमा पनि उनीहरूलाई चाहिँ उनीहरूको असेसमेन्ट अथवा चाहिँ उनीहरूलाई चाहिँ एउटा पढाउने प्लेटफर्म हामी दिन सक्छौँ। र अर्को चाहिँ अब यो क्विज टुलहरू भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो मैले अघि फर्मेटिभ असेसमेन्टको कुरा गरेँ हैन, अब विद्यार्थीको इभ्यालुएसन गर्न जस्तो को विद्यार्थीहरूले कस्तो पर्फर्म गरिरहेछ, को विद्यार्थीमा चाहिँ को नलेज लेभल कति छ भन्ने कुराको लाई आइडेन्टिफाई गर्न पनि यो क्विज टुल्सहरूले चाहिँ हेल्प गर्छ। र अब म धेरै यो थ्योरीमा नगइकन जस्तो म चाहिँ सिधै अब क्विज मेकर्सहरू थुप्रो छन् हैन। अब क्विजेस पनि एकदमै राम्रो टुल हो, एकदमै इन्टरेक्टिभ टुल हो। अब त्यो बाहेक हामीसँग क्विज टुल्स अब जस्तो म्यामहरूले भन्नुभयो गुगल फर्म युज गर्न लाग्नुपर्छ म्यामहरूले, त्यो बाहेक अरू पनि हामीसँग क्याहुट, क्विजबिन, क्लास मार्कर, सोक्रेटिभ जस्तो डिफ्रेन्ट क्विज मेकर्सहरू छन्। र अब यो क्विज टुल्सहरू युज गर्दाखेरिको चाहिँ बेसिक प्रोसेस म यहाँ सर भनिदिन्छु, त्यसपछि त्यो हामी गर्छौँ पनि। फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, जस्तो हामीले अलरेडी रेजिस्टर गरिसकेका छौँ भने चाहिँ हामीलाई त्यहाँ सिधै छिराइदिन्छ। हामीले रेजिस्टर मतलब हामीले रेजिस्टर गरिसकेका छौँ भने हामी लगइन गर्दा पुग्यो। हामीले रेजिस्टर गरेका छैनौँ, हामी फर्स्ट टाइम युजर हौँ भने चाहिँ फर्स्टमा हामीले त्यहाँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो क्विज टुलहरू युज गरेर चाहिँ हामीले एउटा के गर्न सक्छौँ भने आफ्नै क्विज क्रिएट गर्न सक्छौँ, आफ्नो सब्जेक्ट रिलेभेन्ट अथवा आफ्नो कुनै अब म्याथ, साइन्स जेको पनि हामी गर्न सक्छौँ, आफ्नै क्विज एउटा चाहिँ सेट तयार गर्न सक्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि स्पेसली क्विजेसमा चाहिँ हामीले लाइब्रेरीबाट इम्पोर्ट गर्न सक्छौँ क्वेसन्सहरू है। अनि त्यो अथवा चाहिँ हामीले चाहिँ त्यो दुईटै मिक्स पनि गर्न सक्छौँ। सर्टन क्वेसन हामीले आफूले राख्यौँ, सर्टन क्वेसन चाहिँ लाइब्रेरीबाट एड गर्यो, त्यो पर्टिकुलर सब्जेक्ट रिलेटेड क्वेसन एड गरेर चाहिँ हामी एउटा आफ्नो सेट बनाएर अनि त्यो सेट फेरि हामी आफ्नो अरू इन्स्ट्रक्टरसँग पनि सेयर गर्न सक्छौँ। अथवा चाहिँ हामीले आफैले त्यो चाहिँ विद्यार्थीहरूलाई आइदर लाइभ मोडमा अर एज एन असाइनमेन्ट हामीले चाहिँ उनीहरूलाई त्यो चाहिँ दिन सक्छौँ। त्यसपछि अर्को भनेको चाहिँ अब र यसको चाहिँ अब यो क्विजहरू टुलहरू युज गर्दाखेरि चाहिँ अब अभियसली हाम्रो चाहिँ कुनै अब यो डिभाइसेस ग्याजेट्सहरूको त जरुरी भइ नै हाल्छ हैन। जस्तो आइदर यो स्मार्टफोन अथवा आइप्याड अथवा ल्यापटपहरू चाहिँ जरुरी हुन्छ। र अब चाहिँ हामी सिधै यो क्विजेसमा जाउँ है। तपाईँहरूले यो के गर्नु भन्दाखेरि मेरो स्क्रिन हेरिरहनु भएको छ हैन। यो quizzes.com मा चाहिँ तपाईहरुले यो एकचोटी सबैले एकचोटी टाइप गर्नु होला है, quizzes.com है। यसमा quizzes.com मा एकचोटी सबैले यो टाइप गर्नु होला। गर्नुभयो सर म्याडमहरु? सुनिरहनु भएको छ है? तपाईहरु मसँगै हुनुहुन्छ नि? छ म्याम। भयो, लगइन भयो म्याम। अब यस्तो अम्बिका म्याम र श्रद्धा म्यामको त लगइन भइहाल्छ हैन। अब अरूहरुको चाहिँ के गर्नु पर्यो भने पहिला रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है। सो quizzes.com मा जानु होला है अरू सर म्याडमहरु सबैजना।
जानुभयो? हजुर म्याम। जानुभयो है। अब म एकैछिन यहाँ स्क्रिन सेयर गर्छु। मेरो पनि लग्ड इन म पनि लग्ड इन नै छु, त्यही भएर चाहिँ यहाँ एकचोटि म यो ऊ देखाउँछु है। अब quizzes.com मा गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ जस्तो यस्तो खालको इन्टरफेस आयो होला हो। सेम यस्तै चाहिँ आएन? हजुर। quizzes.com मा जानु भएपछि तपाईहरुको चाहिँ एउटा साइन अप भन्ने अप्सन हुन्छ कि म यो च्याट बक्समा पनि लेखिदिन्छु है यो केमा जानुपर्ने भनेर छिटै। तपाईहरुले च्याट बक्समा हेर्न सक्नुहुन्छ है। quizzes.com मा जानु होला, त्यसपछि त्यहाँ साइन अप भन्ने अप्सन आउँछ। हजुर म्याम, यतिसम्म भयो है। अरु सर म्याडमहरुको पनि भयो। यो सँगसँगै गर्नु होला है सर म्याडमहरुले। भयो अरु सर म्याडमहरुको पनि? यसो रिप्लाई बोलिदिनु होला है, नत्र मलाई आफैलाई पनि यस म्याम, यतिसम्म भयो। भयो नि म्याम, भएन म्याम, एकपटक फेरि है, म भर्खर आएँ। ए हजुर, के गर्नु पर्दैन म्याम, हजुरले गुगल खोल्नु। हजुर, गुगल खोलेर अनि त्यसमा चाहिँ यो मैले च्याट बक्समा राखिदिएको छु हेर्नुस् है, छिटो quizzes.com भन्ने। हजुर हो, त्यसमा त्यो टाइप गर्नु। अनि त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। अनि हजुरले चाहिँ साइन अप भन्नेमा, यहाँ मैले एरो देखाएको छु नि है, यो साइन अप भन्नेमा चाहिँ जानु होला। यस्तो इन्टरफेस नै आएन। साइन अप पछाडि कन्टिन्यू विथ गुगल गर्ने म्याम? हो सर, जे गरे पनि हुन्छ। तपाईले साइन अप विथ इमेल गर्नु भए पनि हुन्छ, अब साइन अप विथ गुगल गर्नु भए पनि हुन्छ है। तपाईको चोइस हो। अर भन्ने अप्सन छ नि यहाँ हाम्रो। सो अब गुगल गर्यो भने चाहिँ सिधै सायद तपाईको त्यो सजिलो हुन्छ होला। सो साइन अप विथ गुगल गर्नु। हजुर, हुन्छ। त्यो जुन गरे पनि त्यसैले हामी क्लिक गरियो है म्याम। हजुर। यो एउटा खाता छान्नुहोस् पो लेखेको छ त्यहाँ। हजुर, एउटा खाता छान्नुहोस् लेखेको छ। अब यस्तो हुन्छ सर, तपाईले साइन अप विथ गुगल अथवा यो साइन अप विथ इमेल गर्नु भएपछि तपाईको हाउ आर यु युजिङ क्विजेस भनेर आउँछ है। यस्तो खालको इन्टरफेस आउँछ। स्कुल, बिजनेस, पर्सनल युज, कुन अप्सन हो त्यो आउँछ यसरी। यस म्याम, आयो इमेल यहाँनिर आयो है सर म्यामहरु सबैजनाको? हजुर। अब त्यो गरिसकेपछि चाहिँ अब हाउ आर यु युजिङ क्विजेसमा अब हाम्रो जे हो त्यही हो हैन। वी आर युजिङ इट एट अ स्कुल। हामी चाहिँ स्कुलको पर्पसको लागि हामी गर्छौँ। हामी अब यसमा क्लिक गर्न सक्छौँ हैन। यो चाहिँ अब उसले आफ्नो डिटेलहरु मागेको भयो, यो हामी प्रोभाइड गर्छौँ। यो भयो है म्याम सरहरु? यहाँसम्म आएको छ म्याम। हजुर म्याम, भयो। अनि अब आई एम अ टिचर, अब टिचर हो कि स्टुडेन्ट भनेर उसले सोध्छ। अब सो वी आर अ टिचर हैन। सो ए टिचरमा चाहिँ त्यो एटा स्कुल गर्ने हैन म्याम? हजुर। एटा स्कुल। म्याम, एकपटक गुगलमा के टाइप गर्नु भन्नुभएको? म्याम हजुरले चाहिँ यो च्याट बक्स एकचोटि हेर्नु होला प्लिज। च्याट बक्समा मैले quizzes.com भनेर लेखिदिएको छु है। अनि क्रिएट एन अकाउन्ट है। अनि अब त्यसपछि अब उसले चाहिँ यहाँनिर हजुरको अकाउन्ट डिटेल्सहरु माग्छ। सो हामीले चाहिँ अब यसमा यो इन्फर्मेसनहरु फिल अप गर्दियौं। क्रिएट एन अकाउन्टमा हैन, यो अकाउन्ट डिटेल्स भनेर यहाँ मागेको छ नि हैन। जस्तो टाइटल, फर्स्ट नेम, लास्ट नेम, पासवर्डहरु।
अनि हामी यो चाहिँ यो के अरे क्रिएट एन एकाउन्ट क्रिएट अ क्विज लेसन अथवा स्टार्ट अ लाइभ सेसन भनेको छ नि त्यसको तल जाने क्रिएट एन एकाउन्ट भने होइन सर सरको अकाउन्ट डिटेल यसरी मेरोमा एकचोटि एक्सक्युज मी श्वेता म्याम हजुर म्याम सुन्नु न यहाँ एकदमै चटन हानेर नै हाउरी आउने भइरहेछ के गरी यो लाइन कट भयो भने यो हुन्छ नि रेकर्डेड है यो भिडियो त रेकर्डेडै छ म्याम अनि त्यो हुन्छ है हामीले यदि पछाडि हेर्न खोज्यौँ भने हुन्छ म्याम त्यो हुन्छ त एकदम समस्या होला जस्तो भयो कि अहिले एकदम उ भइरहेछ अनि ए हुन्छ म्याम हुन्छ म्याम यो हाम्रो यो मैले भनेको यस पछाडि आएन यहाँ कहाँ पछाडि सर कस्तो भने यो के भन्छ हामी एज अ टिचरमा छिरिसके पछाडि त यहाँ त क्रिएट एन एकाउन्टमा दाब्ने हो सरको यसरी त्यसमा एकचोटि गर्नु सर यो यसरी अकाउन्ट डिटेल माग्छ कि अनि यसरी अकाउन्ट डिटेल चाहिँ हजुरको माग्छ होइन टाइटल फर्स्ट नेम क्लिकै भएन हजुरको त्यो मागेकै आएन यहाँ चाहिँ आएको हजुर म्याम मेरो पनि मागेकै छैन उहाँ सरले भन्नुभएको जस्तो सेम मेरो पनि त्यस्तै प्रब्लम भइरहेछ म्याम यस्तो गरौँ न म्याम हजुरहरूले आफ्नो एकजनाको स्क्रिन सेयर गरिदिनु न त त्यो क्रिएट एन अकाउन्ट तपाईँहरूकोमा आएको छ भने त्यही अनुसार त्यो अकाउन्ट क्रिएट गर्नु न केही फरक पर्दैन सेयरिङ गर्ने कसरी यो हो र यहाँनिर हाल्ला भने चाहिँ मैले होइन यस्तो सरले क्रिएट एन अकाउन्ट भनेर मागेको छ भने त्यो एकचोटि यसो गर्नु नि सर सेयर गर्नु अनि मैले स्टप सेयर गरेँ सेयर योर स्क्रिन अनि यो त होइन नि फेरि यो स्क्रिन होला नि हजुर सरको यस्तो भयो यो सर उसमा यहाँ सरको अकाउन्ट क्रिएट भइसक्यो सर तपाईँले क्रिएट गरिसक्नु भएको रहेछ होइन सर हेलो हेलो हजुर हेलो हेलो सर म्याम हजुर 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 सर हजुरको नाम के हो सर यो ठ्याक्क कसले गरेको थाहा चन्द्र भण्डारी चन्द्रजी हजुरको चाहिँ यो अघि अकाउन्ट सेयर गर्दाखेरि हजुरको यो क्रिएट भइसक्यो कि अब तपाईँले स्टप सेयरिङ गरिदिनु भयो हुन्छ तपाईँहरूको यस्तो खालको हजुर यस्तो खालको इन्टरफेस आयो भनेपछि चाहिँ यो अकाउन्ट क्रिएट भइसक्यो भनेर बुझ्नुभयो हुन्छ है हजुरले स्टप सेयरिङ गरिदिनु न एकचोटि हजुरको भइसक्यो म्याम त्यहाँ तपाईँको नाम सहितको त्यो तलपट्टि हुन्छ नि सर अझै स्क्रिन सेयर भइरहेछ म्याम मेरो हजुरको स्क्रिन सेयर भइरहेछ सर एकछिन सर तपाईँले पढ्ने यो त होइन मेरो त होइन ए सर ठिक छ सर तपाईँको स्टप भइसकेको रहेछ म अब सेयर गर्छु है अगाडि बढ्यो भने कहाँ गयो आयो त्यो डिटेल भर्ने यो त यहीँको छ यहाँ पछाडि कहाँ जाने पो भने एकछिन सर हजुरले आफ्नो यो माइक्रोफोन चाहिँ म्युट गरिदिनु प्लिज है अनि अब यस्तो भयो कि जस्तो यस्तो खालको सरहरूको म्याडमहरूको अब क्रिएट अकाउन्ट भएपछि यस्तो खालको इन्टरफेस आयो भन्यो भने चाहिँ तपाईँहरूको चाहिँ यो अकाउन्ट क्रिएट भयो जस्तो यहाँ मिस्टर प्रधान भनेर भनेको छ होइन अब तपाईँहरूको यहाँ कुन अकाउन्ट र कुन नाम राख्नु भएको छ त्यो नामले चाहिँ यसरी अब तपाईँहरूको अकाउन्ट क्रिएट भयो है अनि अब तपाईँहरूले चाहिँ अब नेक्स्ट टाइम तपाईँहरूले यो क्विज टुल युज गर्न खोज्नुभयो भने चाहिँ सिधै तपाईँले लगइन गर्न सक्नुहुन्छ किनकि अब तपाईँहरूको रेजिस्ट्रेसन भइसक्यो अब तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ है अब चाहिँ अब के गरौँ भन्दाखेरि मैले मिनिमाइज गर्छु अब चाहिँ हामी यो अब म पनि यहाँ लगइन भएँ है यो मेरो पनि लगइन भयो अब सर म्याडमहरू सबैजना लगइन भइसक्नु भयो है सर म्याडमहरू लगइन भइसक्नु भयो नि हैन
भयो है। अब म यसको चाहिँ यसको खास अब म थोरै यसको अलिकति भनिदिन्छु, त्यसपछि चाहिँ हामी यो क्विज कसरी बनाउने र कसरी खेलाउने, असाइनमेन्ट कसरी दिने, जस्तो हाम्रो गुगल क्लासरुमहरूमा पनि यसबाट असाइनमेन्ट हामीले राखिदिन सक्छौँ। त्यो कसरी गर्ने त्यो चाहिँ स्टेप वाइज हामी जान्छौँ, बिचबिचमा प्र्याक्टिस गर्दै, अनि त्यसपछि फेरि अर्को स्टेपमा हामी जाँदै त्यसलाई प्र्याक्टिस गर्दै त्यसरी जान्छौँ। अब तपाईँहरूले यहाँ यो यस्तो खालको इन्टरफेस आउँछ होइन। अब यसमा चाहिँ कस्तो हाम्रो क्विजेसको चाहिँ धेरै फिचर्सहरू छ। अब हामीले आज कतिको भ्याउँछौँ होइन। जस्तो एउटा भनेको चाहिँ हामीले आफ्नो क्विज क्रिएट गर्न सक्छौँ है। अर्को भनेको चाहिँ हामीले चाहिँ क्विज एक्सप्लोर गर्न सक्छौँ होइन। जस्तो मैले यहाँनिर अब मैले चाहिँ डाइरेक्टली ल अब हाम्रो चाहिँ अब 1 to 5 मा जेनरल साइन्स हुन्छ। सो मैले यहाँ साइन्स टाइप गरेँ भने उसले चाहिँ यहाँनिर डिफ्रेन्ट खालको यो साइन्स रिलेटेड यो क्विज सेटहरू भनौँ न, क्विज सेटहरू उसले यहाँ दिइदिन्छ। र जस्तो मैले चाहिँ अब यो सेटमा के रहेछ क्वेसन भन्यो भने, सर म्याडमहरू प्लिज यो माइक्रोफोन चाहिँ म्युट गरिदिनु होला है प्लिज। कसको अन छ यो म्युट गरिदिनु होला प्लिज, डिस्टर्बेन्स आइरहेको छ क्या ब्याकग्राउन्ड। थ्याङ्क यू। अनि जस्तो यहाँनिर अब मैले चाहिँ अब यो क्विज सेटमा चाहिँ के क्वेसन छ भनेर हेर्नु पर्यो भने, जस्तो मैले अब यहाँनिर यसरी मैले कर्सर राख्ने बित्तिकै यहाँनिर यसमा के क्वेसन छ होइन। जस्तो वाट इज न्युटन्स फर्स्ट ल अफ मोसन, एटोमिक नम्बर अफ अक्सिजन, मोलिकुलर स्ट्रक्चर अफ टेबल सल्ट भनेर यसरी यो क्वेसन्स रहेछ, 15 वटा क्वेसन्स रहेछ भनेर यहाँ यो मतलब यो जेनरली यो क्वेसन छ भनेर चाहिँ इन जेनरल मैले हेर्न सक्छु। त्यसपछि जस्तो यो टुलमा यो सेटमा के क्वेसन छ भनेर, जस्तो 8 वटा क्वेसन ग्रेड 1st to 4th ग्रेडलाई हुने रहेछ होइन। सो यसरी चाहिँ यो हामीले चाहिँ यसबाट यो इन्फर्मेसनहरूबाट पनि हामीले चाहिँ कुन सेट चाहिँ हामीलाई ठिक हुन्छ भनेर एउटा हामीले चाहिँ आइडिया गेन गर्न सक्छौँ। र त्यसभित्र पनि अब यसरी हेरेर हामीले चाहिँ यो सेट चाहिँ हामीलाई युजफुल हुन्छ भनेर हामी यसरी सिलेक्ट गर्न सक्छौँ। र अर्को भनेको जस्तो यहाँनिर सर्ट बाई भन्ने अप्सन छ। जस्तो यसमा तपाईँले क्लिक गर्नुभयो भने एउटा चाहिँ मोस्ट रिलेभेन्ट भनेको चाहिँ अब हामीले जुन यहाँ सब्जेक्ट टाइप गरेका छौँ त्योसँग मोस्ट रिलेभेन्ट, अथवा चाहिँ सबैभन्दा धेरै खेलेको युज भएको, र मोस्ट रिसेन्ट कुन छ। अब यो हामीले डिफ्रेन्ट अप्सन्सहरू हामीले ट्राई गरेर हेर्न सक्छौँ। र अर्को चाहिँ अब हामीले साइन्समा त टाइप गर्दा त थुप्रो क्विज सेटहरू आउँछ, तर हाम्रो ग्रेडको लागि जस्तो कसैलाई चाहिँ 1st ग्रेडको लागि चाहिने होला, कसैको लागि 2nd ग्रेडको लागि, कसैको लागि 5th ग्रेडको लागि चाहिने होला होइन, कसैलाई इङ्ग्लिस चाहिने होला, कसैलाई म्याथ रिलेटेड, कसैलाई साइन्स रिलेटेड। सो त्यो सबै चाहिँ हामीले यो फिल्टर अप्सन्सबाट चाहिँ हामी हेर्न सक्छौँ होइन। जस्तो अल ग्रेड्स भन्ने अप्सन हो कि अथवा एलिमेन्ट्री, अब हाम्रो एलिमेन्ट्री छ भने हामी एलिमेन्ट्री क्लिक गर्न सक्छौँ। अल सब्जेक्ट्सको ठाउँमा हामी अब हाम्रो स्पेसिफिक फिजिक्स, केमिस्ट्री, बायोलोजी चाहिन्छ भने त्यही अनुसारको, अथवा साइन्स चाहिन्छ भने त्यही अनुसारको हामी यसरी क्लिक गर्न सक्छौँ। सो यो गरेपछि यो फिल्टर अप्सन हामीले लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको उसले फिल्टर गरेर दिन्छ कि। जस्तो अघि हाम्रो चाहिँ अल ग्रेड्स अल सब्जेक्ट्स भन्यो भने चाहिँ उसले अब सपोज 10,000वटा रिजल्ट निकालिदिएला, तर हामीले चाहिँ फिल्टर ल हामीलाई चाहिँ एलिमेन्ट्री लेभलको मात्र अनि साइन्स सब्जेक्टको मात्र देऊ भनेपछि उसले चाहिँ त्यही अनुसार फिल्टर गरेर चाहिँ यहाँ यो सेटहरू उसले डिस्प्ले गरिदिन्छ है। सो यसरी चाहिँ एउटा एक्सप्लोर अप्सन हामीले युज गर्न सक्छौँ। अनि अब अर्को भनेको चाहिँ हाम्रो यो एउटा एक्सप्लोर अप्सन भयो है, हामीले भर्खर यो हेऱ्यौँ। यसै गरी अब म्याथ्स अरू कुन सब्जेक्ट चाहिन्छ त्यसमा पनि यो युज गर्न मिल्छ। र अर्को भनेको चाहिँ हामीले जस्तो एउटा चाहिँ यो म क्रिएटमा अहिले एकछिनमा जान्छु, म सर अलिकति देखाउँछु पहिला। जस्तो मैले कुनै एउटा क्विज सेट तयार गरेँ भने चाहिँ त्यो क्विज सेट गएर चाहिँ यो माई लाइब्रेरी भन्नेमा बस्छ। जस्तो मैले चाहिँ यहाँ अब 8 वटा सेट भनौँ न रेडी गरेको छु, अथवा चाहिँ मैले कुनै चाहिँ यो लाइब्रेरीबाट पनि इम्पोर्ट गरेको छु। सो यो 8 वटा सेट चाहिँ म जस्तो यो चाहिँ मैले बनाएको अथवा चाहिँ मैले इम्पोर्ट गरेको सेटहरू भयो होइन। अनि त्यसपछि अब अर्को अप्सन भनेको चाहिँ हाम्रो रिपोर्ट अप्सन छ। यो रिपोर्ट अप्सनमा चाहिँ जस्तो मैले यो कतिचोटि कुन यो भनौँ न क्विज सेट कुन मोडबाट खेलाएँ है, अनि कतिजना टोटल पार्टिसिपेन्ट थियो, अनि त्यस पछाडि अब एक्युरेसीहरू भनेको यो हाम्रो स्कोर रिलेटेड भइहाल्यो। यो सबै इन्फर्मेसन यो रिपोर्टमा चाहिँ हामीले
यसरी हाम्रो चाहिँ स्टोर भएर बसेको हुन्छ हैन जस्तो यो मैले टेस्टबाट गराएँ यो लाइभ गराएँ यो टिममा गराएँ सो यसरी चाहिँ यो सबै इन्फर्मेसन यहाँनिर सेट भएर बसेको हुन्छ र यो रिपोर्ट अब हाम्रो चाहिँ पाइलअप हुँदै गयो हामीलाई चाहिँ यो रिपोर्टहरू डिलिट गर्नु पर्यो भने चाहिँ यो हाम्रो डिलिट अप्सन गरेर चाहिँ हामीले जस्तो यो मैले डिलिट गरेँ भने यो डिलिट भयो है यो रिपोर्टहरू हामी डिलिट पनि गर्न सक्छौँ नयाँ अब र अर्को कुरा चाहिँ अब यसलाई सेयर चाहिँ गर्ने अप्सन हाम्रो छैन किनकि यो सेयर गर्ने चाहिँ गर्नको लागि चाहिँ हामीले यो पैसा तिर्नुपर्ने हुन्छ हैन यो बाई गर्नुपर्ने हुन्छ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ सो यसमा चाहिँ क्विजेसमा चाहिँ कतिवटा फिचर्स धेरै जसो फिचर्स चाहिँ हामीलाई यो फ्री के भन्छ यो सब्सक्रिप्सन हैन कि फ्री उस भर्जनमा पनि अभाइलेबल छ र कतिवटा चाहिँ अब हामीले चाहिँ जस्तो यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अपग्रेड टु सुपर भनेको यो भनेको चाहिँ अब हामीले चाहिँ यो सब्स्क्राइब गर्नुपर्ने हुन्छ हामीले चाहिँ पैसा तिरेर चाहिँ लिनुपर्ने हुन्छ सो त्यसमा चाहिँ अझ बढी फिचर्सहरू चाहिँ हामीलाई अभाइलेबल हुन्छ र अर्को भनेको हामीले चाहिँ यो रिपोर्ट सपोज अब यो कुनै स्टुडेन्टको मतलब यो क्विज खेलाएँ अब यसको चाहिँ मलाई रिपोर्ट चाहियो भने मैले चाहिँ यसलाई डाउनलोड पनि गर्न सक्छु हैन यसलाई चाहिँ मैले यो डाउनलोड पनि गर्न सक्छु अब यो डाउनलोड विल स्टार्ट अटोमेटिकली इफ इट डज नट स्टार्ट अटोमेटिकली क्लिक हियर भनेको छ तर यो डाउनलोड हुन्छ एकछिनमा है सो यसरी चाहिँ हाम्रो अब यो डाउनलोड गरिसकेपछि त्यो हामीले चाहिँ अब पेरेन्ट्सहरूलाई पठाउने हो कि अथवा आफ्नै रेकर्डको लागि राख्ने त्यो अप्सन्सहरू पनि हामीसँग अभाइलेबल हुन्छ अब डाइरेक्ट म अब यहाँनिर क्रिएट क्विजतिर एकचोटि जान्छु है जस्तो हामीले चाहिँ क्रिएट बटनमा थिच्यौँ भने यसो गर्छु म एकचोटि सर यो मेरो स्क्रिन सर म्याडमहरूले हेरिदिनु होला म चाहिँ यहाँ एउटा क्रिएट गरेर देखाउँछु त्यसपछि हाम्रै ग्रुपबाट चाहिँ कोही सर म्याडमहरूले चाहिँ एटलिस्ट एक दुईजनाले चाहिँ यो आफैले एकचोटि स्क्रिन सेयर गरेर यो क्विज क्रिएट गरेर चाहिँ एकचोटि डेमोन्स्ट्रेट गरिदिनु होला है सो म यहाँ क्रिएट बटनमा गएँ अब यस्तो छ क्रिएट बटनमा तपाईँले जानु भएपछि एउटा चाहिँ यसमा दुईटा अप्सन आउँछ एउटा क्विज एउटा लेसन है अब क्विज चाहिँ आइदर हामीले चाहिँ लाइभ जस्तो अघि सुशील सरले भन्नुभएको थियो आइदर सिन्क्रोनस अथवा असिन्क्रोनस टुल्सहरू हुन्छ यो चाहिँ बोथ सिन्क्रोनस एज वेल एज असिन्क्रोनसली हामीले खेलाउन सक्छौँ बच्चाहरूलाई र अर्को चाहिँ लेसन है जस्तो हामीले चाहिँ यसबाट जस्तो स्लाइडहरू बनाएर बच्चाहरूलाई चाहिँ अनलाइन मोडबाट पढाउने अथवा चाहिँ फिजिकली नै पनि यो स्लाइडहरू बनाएर हामीले पढाउन चाहन्छौँ भने त्यो अप्सन पनि हामीसँग अभाइलेबल छ तर आज चाहिँ हामी यो क्विजमा फोकस गर्छौँ टाइम भ्यालु यो लेसनमा पनि हेर्छौँ सो अब क्विज नेममा चाहिँ म यहाँ अहिले डेमो राख्छु है डेमो साइन्स यसरी मैले एउटा हामीले नाम दिनुपर्छ नेम दिस क्विज भनेर अब हाम्रो सब्जेक्ट साइन्स आजको भयो भनेपछि साइन्समा क्लिक गरेर मैले नेक्स्ट क्लिक गर्छु है अनि नेक्स्ट क्लिक गरेपछि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि हामीसँग यो कुन फर्ममा हामीले क्वेसन बनाउने हो त्यो अप्सन्स हामीसँग हुन्छ र अर्को चाहिँ टेलिपोर्ट क्वेसन भन्ने एउटा अप्सन हुन्छ है जस्तो फर्स्टमा चाहिँ ल म आफ्नै क्वेसन राख्छु भन्छु भने ल म चाहिँ एमसीक्यू राख्छु हैन एमसीक्यू मैले यहाँनिर अघि तपाईँहरूले देख्नुभयो म एमसीक्यूमा गएँ है अब एमसीक्यूमा चाहिँ जस्तो मैले यहाँ सर्टेन क्वेसन्सहरू चाहिँ डेमोन्स्ट्रेसन गर्नुपर्छ भनेर एउटा रेडी गरेर राखेको छु म त्यही नै टाइप गरिदिन्छु अहिलेको लागि दुई तिनवटा क्वेसन्स भइ पुगिहाल्छ है जस्तो वाट इज अ वाटर साइकल भनेर मैले यहाँ क्वेसन टाइप गर्दा यहाँ पनि आउँछ है यो देखिन्छ यो सो एउटा चाहिँ अब continuous movement of water on, above or below surface earth. Arco is a water bicycle. Arco of a circle of water movement. हैन अब जस्तो मैले यो एमसीक्यू यो चाहिँ मैले एमसीक्यू बनाएको भयो अब यसमा राइट आन्सर हामीले चाहिँ अब जस्तो तपाईहरुले बनाउनु भयो भने यहाँ क्वेसन लेख्यो यो अप्सन्स दियो त्यसपछि राइट आन्सर कुन हो त्यो टिक गर्न सक्नुहुन्छ हैन र अर्को यसको ब्युटी के छ भन्दाखेरि तपाईहरुले यसमा एकदम यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि तपाईहरुले यहाँ इमेजेसहरु अथवा
अडियो त हामीसँग यो फ्री भर्जनमा अभाइलेबल छैन होइन। जस्तो इमेजेसहरू चाहिँ हामीले राख्न सक्छौँ है। जस्तो इमेजमा तपाईँले क्लिक गर्नुभयो भने अब अथवा भनौँ स्टुडेन्टलाई तपाईँले यो क्विजमा कुनै हिन्ट दिन चाहनुहुन्छ भने यहाँ वाटर साइकलको भिडियो इमेज तपाईँले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ है। अनि त्यसै गरी अब यो अप्सन्सहरूमा पनि तपाईँले यसरी यो सेन्टेन्स नलेखिकन यसमा त पोसिबल नहोला, तर सर्टेन क्वेसन्सहरूमा चाहिँ त्यो आन्सरको ठाउँमा चाहिँ यो एड इमेज गरेर चाहिँ इमेज चाहिँ हामीले राख्न सक्छौँ होइन। यसमा चाहिँ अब मैले अलरेडी टेक्स्ट लेखिसकेकोले चाहिँ अब यु क्यान आइदर ह्याभ टेक्स्ट अर इमेज एज अप्सन, नट बोथ भनेर भन्यो होइन। तर यहाँ तपाईँ मैले टेक्स्ट नलेखेको भए चाहिँ उसले यो इमेज अपलोड गर्ने मलाई पर्मिसन दिन्थ्यो। सो यसरी गरिसकेपछि अब त तपाईँले यो क्वेसनलाई कति सेकेन्ड दिने त होइन। जस्तो स्टुडेन्ट्सहरू बच्चाहरूलाई चाहिँ कति सेकेन्ड लाग्ला यो क्वेसन आन्सर गर्न भन्दाखेरि सपोज मैले त्यो चाहिँ अब सपोज मैले 10 सेकेन्ड लाग्छ जस्तो लाग्यो, मैले 10 सेकेन्ड राख्थेँ, त्यसपछि मैले सेभ गरेँ है। भनेपछि यो मेरो क्वेसन नम्बर 1 रेडी भयो। अब यसमा मैले कुनै एडिट गर्न चाहन्छु अथवा यो क्वेसनलाई म डिलिट गर्न चाहन्छु अथवा यो क्वेसनलाई म फेरि दुईटा डबल कपी गरेर चाहिँ त्यसमा सर्टेन कुरा एडिट गर्न चाहन्छु भने मैले चाहिँ यो अप्सन डुप्लिकेट अप्सन पनि थिच्न सक्छु है। जस्तो मैले डुप्लिकेट अप्सन थिचेँ भने मेरो यहाँनिर क्वेसन नम्बर 2 यो आयो भनेर यसरी चाहिँ आयो होइन। अब मैले चाहिँ क्यान्सल गरेँ। अनि त्यसपछि अब अर्को चाहिँ अब अर्को जस्तो यो मल्टिपल चोइस क्वेसन भयो, अर्को चेक बक्स पनि सेमै हो। चेक बक्स पनि यो मल्टिपल चोइस क्वेसन जस्तै नै हो होइन। जस्तो अब यसमा चाहिँ what is an insulator of electricity, जस्तो यो गऱ्यो भने अब मैले यहाँ डिफ्रेन्ट अप्सन्सहरू राख्न सक्छु। एल्युमिनियम, आइरन, कपर, वुड होइन। अनि मेरो आन्सर चाहिँ वुड हो भने चाहिँ मैले यसरी राखिदिएर अब यसमा पनि क्वेसन यसलाई चाहिँ अब म 5 सेकेन्ड दिन्छु। यो इन्डिभिजुअल अब क्वेसनको डिफिकल्टी लेभल अनुसार चाहिँ हामीले यसमा चाहिँ यो टाइम कति टाइम दिने एलोकेट गर्ने हो त्यो हामी गर्न सक्छौँ है। अनि त्यसै गरी अब फिल इन द ब्ल्याङ्क्स क्वेसन छ भने चाहिँ यो चाहिँ फिल इन द ब्ल्याङ्क्स भयो। फिल इन द ब्ल्याङ्क्समा चाहिँ जस्तो अब मोस्ट प्लान्ट्स ग्रो फ्रम, अब यसमा चाहिँ अब जस्तो उसले के सोध्छ भन्दाखेरि एउटा आन्सर चाहिँ हामीले यहाँ फिड गर्नुपर्ने हुन्छ कि। जस्तो मार्क एन आन्सर इज करेक्ट इफ इट इज एक्ज्याक्टली, अब यसमा कुनैमा चाहिँ अब एक्ज्याक्ट आन्सर नै एउटा सठिक आन्सर हुन्छ, कुनैमा चाहिँ हामीले एउटा यो भयो यो नभए यो भए पनि ठिक भनेर चाहिँ अल्टरनेटिभ पनि हामी दिन सक्छौँ। तर अल्टरनेटिभ दिन हामीलाई जरुरी भएन, तर यो आन्सर जुन एस्ट्रिक साइन छ यो चाहिँ हामीले दिनुपर्ने हुन्छ होइन। जस्तो मैले यहाँ अब सिड राख्थेँ, अब यसमा चाहिँ यसमा पनि म 10 सेकेन्डै राख्छु, यो भयो है। अनि त्यसपछि अर्को पोल भनेको चाहिँ जस्तो पोलिङ गर्छौँ नि हामीले, यो चाहिँ अनग्रेडेड हुन्छ है। यो चाहिँ अब जस्तो तपाईँले कुनै असेसमेन्टहरू लिइरहनु भएको छ भने चाहिँ यो पोल हामीले यो चाहिँ कस्तो हुन्छ भने तपाईँले नै आफैले ग्रेड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो अनग्रेडेडै जान्छ होइन। जस्तो कुनै कुरामा अब स्टुडेन्टहरूको पर्सेप्सन्सहरू हामीले लिन खोज्यौँ भने पोलिङहरू गर्छौँ। सो त्यस्तो पर्पजको लागि चाहिँ पोलिङहरू युज गर्न सक्छौँ। अर्को भनेको चाहिँ अब ओपन एन्डेड होइन। ओपन एन्डेड भनेको त अब सर म्याडमहरू सबैलाई थाहा नै छ। यसमा चाहिँ यसको चाहिँ ग्रेडिङ हुँदैन। जस्तो यसको ग्रेडिङ हुँदैन भन्नाले चाहिँ यो टुलले चाहिँ ग्रेडिङ गर्दैन कि, तर यो टुलबाट चाहिँ स्टुडेन्टले यो क्वेसनको यो आन्सर दियो भनेर चाहिँ थाहा हुन्छ। तर त्यो आन्सरलाई ग्रेड गर्ने काम चाहिँ टिचरले आफैले पछि गर्नुपर्ने हुन्छ होइन। जस्तो फर इक्जाम्पल मैले वाट इज फोटोसिन्थेसिस राखेँ भने अब फोटोसिन्थेसिस इज दिस प्रोसेस भनेर चाहिँ स्टुडेन्टले यसरी चाहिँ आन्सर गर्नुपर्ने हुन्छ है। सो यो क्वेसन्सहरू भयो। अनि अब यसमा चाहिँ अर्को फिचर भनेको चाहिँ जस्तो एउटा चाहिँ अब हामी ऊ पनि गरेर हेरौँ, इमेज इम्पोर्ट गरेर हेरौँ। जस्तो डग इज अ होइन, अथवा चाहिँ विच अफ द फलोइङ इज अ म्यामल।
इज अ म्यामल गरेँ मैले सपोज भने म एउटा मात्र गर्छु है यसमा। जस्तो मैले एउटा चाहिँ डग राखेँ है, सरी मैले चाहिँ अब आन्सर टाइप गर्ने होइन कि म इमेजै राख्छु भने जस्तो मैले चाहिँ यो अप्सन्सहरूमा चाहिँ म आन्सर टेक्स्ट टाइप गर्दिनँ, म इमेज राख्छु भने चाहिँ मैले यो इमेजमा गएर अनि त्यसपछि मैले यो बटन क्लिक गरेँ भने चाहिँ अब मैले यो अलरेडी यो के भन्छ उ गरेर राखेको थिएँ होइन। जस्तो मैले यो डग गरेँ है, अनि यसरी आउँछ कि इमेज। अनि त्यसपछि अर्को मैले अब चिकन गरेँ। सो यसरी यो पनि एउटा इन्ट्रेस्टिङ वे हो विद्यार्थीहरूलाई, स्पेसली सानो बच्चाहरूलाई, सो द्याट उनीहरूले चाहिँ टेक्स्ट लामो लामो यो टेक्स्ट मात्र होइन कि उनीहरूलाई चाहिँ इमेज पनि देखाएर चाहिँ उनीहरूलाई अलिक इन्ट्रेस्टिङ वेले क्विजमा इन्भल्भ गराउन सक्ने तरिका यो पनि हो। जस्तो हामीले चाहिँ डाइरेक्ट पिक्चर राखिदिन सक्छौँ टेक्स्ट नराखिकन। यो भएपछि उनीहरूको क्विक रेस्पोन्स पनि क्विक हुन्छ है, र हेर्दा पनि यो अलिकति इन्ट्रेस्टिङ नै देखिन्छ खेल्दाखेरि। सो यो चाहिँ क्वेसन म अहिलेको लागि क्यान्सल गर्छु। र तपाईँले कुनै क्वेसन टाइप गर्नुभयो बिचमा होइन मलाई यो क्वेसन चाहिँदैन भन्यो भने चाहिँ तपाईँले त्यो क्यान्सल बटन थिच्नुभयो भने जसरी मैले अघि गरेँ त्यो चाहिँ क्यान्सल हुन्छ है। र अनि अर्को भनेको चाहिँ हामी टेलिपोर्ट गर्न सक्छौँ है। जस्तो यो टेलिपोर्ट अप्सनमा जुन म यहाँ यो माथिपट्टि यो टेलिपोर्ट क्वेसन्स भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ उसले यस्तो खालको यो पेज निकालिदिन्छ है। सर म्याडमहरू सुनिरहनु भएको छ है? हजुर म्याम। हजुर थ्याङ्क यू सर म्यामहरू। अनि यसरी चाहिँ उसले एउटा खालको पेज निकालिदिन्छ है। यो एकदमै सजिलो छ तपाईँहरूलाई पनि पछि यो विद्यार्थीहरूलाई पढाउन एज वेल एज तपाईँहरूले चाहिँ असेसमेन्ट लिनलाई चाहिँ एकदम इजी हुन्छ कि यो। इनफ्याक्ट यो गुगल फर्म भन्दा पनि यो मलाई चाहिँ यो इजी लाग्छ है। जस्तो अनि यसमा चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले फिल्टरहरू युज गर्न सक्नुहुन्छ होइन। जस्तो ग्रेड अब यस्तो एलिमेन्ट्री भन्यो, अनि त्यसपछि सब्जेक्ट साइन्स, अनि अर्को तपाईँको नम्बर अफ क्वेसन होइन। जस्तो तपाईँले कतिवटा क्वेसनको सेट तपाईँले खोज्नुहुन्छ, 1 देखि 10 को कि 11 देखि 20 को कि होइन। यो तपाईँकोसँग यो अप्सन्सहरू हुन्छ कि। सो ल म चाहिँ अब 1 देखि 10 कै म ठिक छ 11 देखि 20 को चाहिँ म हेर्छु भन्यो भने चाहिँ अब उसले चाहिँ यसरी देखाइदिन्छ है अब हाम्रो ऊ अनुसारको। अनि यसरी जुनमा चाहिँ यो सुपर भनेर आएको छ यो चाहिँ हामीले युज गर्न पाउँदैनौँ। यो चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ यो यसको लागि होइन। जस्तो अब मैले अहिले चाहिँ टेन्टेटिभ त्यतिकै म त्यो चाहिँ अब सरहरूले नै यो के भन्छ उयो गर्नु होला, यसलाई चाहिँ एक्सप्लोर गर्नु होला होइन, आफ्नो लागि चाहिने के छ भनेर। मैले चाहिँ अहिलेको लागि जस्तै तरिका सिकाउने हो, म यो तरिका मात्र चाहिँ म भनिदिन्छु। जस्तो तपाईँले मलाई चाहिँ सपोज अब यो मैले एक्सप्लोर गरेँ, मलाई चाहिँ यो ठिक लाग्यो, यो मेरो लागि रेलेभेन्ट लाग्यो भने चाहिँ मैले यसमा क्लिक गरेँ। क्लिक गरेपछि उसले ठ्याक्क यसको यो भित्र यो क्वेसन सेटभित्र भएको सेट क्वेसन्सहरू यसरी देखाइदिन्छ होइन। जस्तो यसमा चाहिँ 11वटा क्वेसन छ, यो 4th ग्रेडको लागि सुटेबल छ। अब मैले चाहिँ यसमा स्क्रिन गरेँ, मतलब हेरेँ, मलाई यो क्वेसन एड गर्न मन लाग्यो, मैले अलरेडी यहाँ बनाएको सेट एउटा छ, त्यसमा चाहिँ म सर्टन 2-3वटा क्वेसन एड गर्छु भन्छु भने मतलब मलाई त्यस्तो लाग्यो भने म I'll एड दिस वान होइन। जस्तो भिस्कोसिटी रिलेटेड मलाई यो क्वेसन चाहिन्छ, सो म चाहिँ यो एड बटनमा क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन 1 टेलिपोर्टेड भनेर आयो भन्नाले चाहिँ यहाँ यो क्वेसन अब मेरो सेटमा चाहिँ यो क्वेसन एड भयो। त्यसै गरी क्वेसन नम्बर 2 MCQ म यो क्वेसन एड गर्न चाहन्छु भनेपछि क्वेसन नम्बर 2 इज अल्सो टेलिपोर्टेड है। सो अनि यो सबै सकाइसकेपछि चाहिँ अब यो एरो बटन छ, यो बटन तपाईँले थिच्नु भएपछि त्यो स्क्रिन जान्छ। सो अब मसँग कतिवटा टोटल क्वेसन्स भयो भन्दाखेरि मैले 4वटा क्वेसन आफैले बनाएको थिएँ, 5 र 6 क्वेसन चाहिँ मैले टेलिपोर्ट गरेँ होइन। र अब यहाँ अलिकति अरू के अप्सन्स छ भन्दाखेरि जस्तो तपाईँले अर्को एउटा के छ भन्दाखेरि यो डिफल्ट टाइम फर अल क्वेसन्स भन्ने एउटा, अब यो पब्लिकै हामीले गर्ने हो, इङ्ग्लिस ल्याङ्ग्वेज भइहाल्यो। डिफल्ट टाइम फर अल क्वेसन्स भन्नाले मैले त यहाँ यस्तो गरेको छु नि, इच क्वेसन डिफिकल्टी लेभल अनुसार टाइम सेट गरेको छु होइन। जस्तो 10 सेकेन्ड, कुनैमा अब कुनैमा चाहिँ 30 सेकेन्ड। सो यो क्वेसनको डिफिकल्टी लेभल अनुसार हामीले चाहिँ क्वेसन चाहिँ सेट गरिदिनु पर्ने हुन्छ टाइम होइन। सबै क्वेसनको चाहिँ डिफिकल्टी लेभल एउटै छ, मैले एउटै लेभलको क्वेसन बनाएको छु, म सबै क्वेसनलाई चाहिँ एउटै टाइम दिन्छु भने हामीले यसरी 20 सेकेन्ड्स हामीले राखिदिन सक्छौँ
है 20 सेकेन्ड्स हामीले यसरी राखिदिन सक्छौँ। र अर्को कुरा जस्तो हामीले आफू यो चाहिँ अब जस्तो 15 मिनटसम्मको चाहिँ हामीले दिन सक्छौँ यो क्वेसन्सहरूलाई होइन। सो हामीले कति सेकेन्ड दिने कति मिनट दिने यो चाहिँ अब यहाँनिर हामीले सेट गर्न सक्छौँ। अब यो गरिसकेपछि अब तपाईँहरूले यहाँ हेर्नु होला, अघि मैले 10 सेकेन्ड राखेको थिएँ भनेपछि डिफल्ट भनेपछि उसले बाई डिफल्टै यो सबै क्वेसनलाई 20 सेकेन्ड गरिदिन्छ होइन। र अब यसमा यो चाहिँ तपाईँहरूको आफ्नो इच्छा अनुसार आफ्नो निड अनुसार तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ होइन। सो यही भइहाल्यो यसमा चाहिँ। अनि अर्को चाहिँ अब ग्रेड हामीले चाहिँ जस्तो फर्स्ट ग्रेड टु 5th ग्रेड गर्यो, भिजिबल टु एभ्री वान। अब हामीले इमेज यो इमेजमा पनि हामीले जस्तो साइन्सको कुनै डायग्राम कुनै पिक्चर राखे इमेज हामीले यहाँ एड गरिदिन सक्छौँ होइन। सो यो गरिसकेपछि चाहिँ अब मलाई चाहिँ अब मेरो चाहिँ यो सबै रेडी भयो, यो फाइनल गर्छु भन्ने भएपछि चाहिँ यो पब्लिस भन्ने अप्सन हुन्छ यहाँनिर, यो पब्लिस गरिदिनु पर्यो है। अनि यो पब्लिस गरिसकेपछि चाहिँ अब यसरी यो लिङ्कहरू यसरी उसले पठाउँछ। तपाईँले कसैलाई चाहिँ अब इन्भाइट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ इमेल एड्रेस राखेर सेयर इन्भाइट गर्न सक्नुहुन्छ, अथवा चाहिँ हामीले चाहिँ यसलाई क्रस गर्दा भयो। सो यसरी चाहिँ अब मेरो चाहिँ यो डेमो साइन्स भन्ने क्विज चाहिँ अब यो डिटेल्सहरू छ यसरी रेडी भयो। अब यो क्विजलाई चाहिँ हामी आइदर विकेन्ड हामीले चाहिँ लाइभ मोडमा खेलाउन सक्छौँ अथवा चाहिँ एज एन असाइनमेन्ट हामीले चाहिँ दिन सक्छौँ है। सो सर म्याडमहरूले चाहिँ अब एकचोटि के यो जस्तो यो भइहाल्यो है। अब हामी योभन्दा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ सर म्याडमहरूले एटलिस्ट एकजनाले चाहिँ यो क्विज एउटा बनाएर मैले स्टप सेयर गरेँ है, एउटा चाहिँ बनाएर देखाइदिनु न। कसले गर्नुहुन्छ? यो ल्यापटप चाहिँ हुनु पर्यो होइन, मोबाइलबाट त गाह्रो हुन्छ। मैले त मोबाइल युज गरिरहेको छु म्याम अहिले। ए ठिक छ म्याम, ल्यापटपबाट सजिलो हुन्छ है। कोही ल्यापटप हुनुभएको अनि त्यसपछि यो फर्स्ट टाइम अहिले यो युज गर्नु जसले भएको छ उहाँले चाहिँ एकचोटि भलिन्टियर गरिदिनु होला प्लिज। कसले गरिदिनुहुन्छ? यहाँ कसको यो सेयर भयो है स्क्रिन? म गर्दैछु म्याम। विमल श्रेष्ठ। विमल श्रेष्ठ जी, हजुर हजुर। म्याडम हजुर हजुर सर सुनिरहेको छ, देखि पनि रहेको छ सर। हजुरले अब क्रिएटमा गइदिनु होला एकचोटि अनि क्विजमा जानु पर्यो है। आज हाम्रो फोकस क्विज भएकोले लेसन पनि बनाउनु मिल्छ यसबाट, त्यो तलको अप्सनमा। हजुर। अनि हजुरले अब कुन नाम दिनुहुन्छ त्यो एउटा नाम दिदिनुहोस्, जुन भए पनि र्यान्डम जुन नाम भए पनि अब दिँदा भयो होइन। साइन्स हजुरले सब्जेक्ट पनि चुज गर्नुपर्छ अनि तल टपिक्स लेख्नु पर्यो। ए टपिक्स सरले हजुरले सब्जेक्ट चुज गर्नुपर्छ। हजुर हजुर एउटै हजुर हजुर। अब एकचोटि साइन्स क्विज भनेर राख्दा हुन्छ, जस्तो आफूले प्र्याक्टिकली प्र्याक्टिसमै पनि रियल प्र्याक्टिसमा गर्दाखेरि पनि। हजुर अब चाहिँ तपाईँले अब एउटा क्वेसन एउटा क्रिएट गर्नु, दुईटा क्वेसन क्रिएट गरेर अनि दुईटा टेलिपोर्ट गर्नुभयो भने भइहाल्यो। के गर्ने म्याडम अब यसपछि? अब सरले एमसीक्यू छ नि हो त्यहाँ बटनमा क्लिक गर्नुभयो भने मल्टिपल चोइस। हजुर हजुर। अब त्यहाँ कुनै एउटा र्यान्डम हजुरलाई अब साइन्स रिलेटेड कुनै एउटा क्वेसन सरले टाइप गर्नुहोस् न।
त्यो टाइपको है अप्सन लेख्नु फोर्स व्हाट इज फोर्स हैन अब यस्तो हुन्छ सर अब तपाईले अब व्हाट इज मेजरमेन्ट वाट इज द युनिट अफ फोर्स जस्तो सिम्पल खालको अब यो व्हाट इज फोर्स भनेपछि तपाईले हरेक अप्सनमा डेफिनेसन राख्नु पर्ने हुन्छ अथवा लामो हुन्छ अहिलेको लागि हजुर फोर्स हैन अनि अब त्यसमा तपाईले तल अप्सन राख्दिनुस् हजुर अब तीनटा अप्सन राखे पनि भयो चारवटा राखे पनि भयो हैन अनि तपाईले राइट आन्सर कुन हो त्यो टिक लाउनुस् अर्को कुनै अप्सन राख्नु भयो नि भयो हजुर अनि त्यसपछि तल जानुस् त स्क्रोल डाउन गर्नुस् एकचोटी हजुर अब चाहिँ तपाईले यसलाई कसो भने क्वेशन टाइम तपाईले लास्टमा सेट गर्नु भयो नि भयो अथवा सेभै गरिदिनु भयो नि भयो त्यहाँ तपाईले यो क्वेशनको लागि पर्टिकुलर टाइम कति राख्ने हजुर त्यो अहिले नै गर्नु भयो पनि भयो अथवा लास्टमा गर्ने पनि भयो अनि तल गएर सेभ गरिदिनुस् अब तपाईको एउटा क्वेशन आयो है अनि अब जस्तो हजुर अब एउटा क्वेशन आयो अनि त्यसै गरी तपाईले अब यो चेक बक्स अनि यो डिफरेन्ट उसमा गएर पनि यसरी गर्न सक्नुहुन्छ अब एउटा टेलिपोर्ट गर्नुस् न एकचोटी जस्तो माथि टेलिपोर्ट छ नि अब यो माथि टेलिपोर्ट छ नि हजुर हो त्यो टेलिपोर्ट हजुर हजुर सरले टेलिपोर्टमा जानु न एक्चुअली टेलिपोर्ट क्वेशन्स भन्ने छ नि त्यहाँ टेलिपोर्ट क्वेशन कता छ त लेफ्ट साइडमा त्यो सर्च बारमा हजुर सर्चमा जानु सर सर्चमा हजुर त्यहाँ गएपछि अब तपाईको फिल्टर तपाईले युज गर्न सक्नुहुन्छ है जस्तो ग्रेड सब्जेक्ट के चाहिने हो कतिवटा क्वेशन चाहिने हो तपाईले त्यो फिल्टरहरु युज गर्न सक्नुहुन्छ हैन जस्तो त्यहाँ क्लिक गर्नु न ग्रेडमा तपाईले कुन लेभलको लागि चाहिने हो हैन हजुर त्यो सबै फिल्टरहरु तपाईले 4-5 जति फिल्टर छ हामीलाई युज हुन्छ तीनटा हो अब ल्याङ्ग्वेज त इंग्लिशै भइहाल्छ र तपाईहरुले अर्को एउटा के हुन्छ भन्दाखेरि यो सेटै पनि तपाईहरुले खेलाइदिन सक्नुहुन्छ कि आफूले नबनाइकन हजुर ल्याङ्ग्वेज हाम्रो इंग्लिशमै छ ठीक छ हैन अब जस्तो कुनै एउटा क्लिक गर्नुस् त एकचोटी सर तपाईहरुले आफूले सर्च गरेर हैन अब जस्तो अहिलेको लागि प्र्याक्टिसमा त हो हामीले चाहिँ जस्तो यो यहाँ मैले अघि पोल भने थिए नि त्यो पोल आयो कि यो पोलिङ भनेको चाहिँ अनग्रेडेड हुन्छ कि यो भनेको हामी पर्सेप्सन बुझ्ने हो कसैको पर्सेप्सन बुझ्नको लागि युज गर्ने हो अब तपाई एमसीक्यू मा जानु न सर त्यो सेकेन्ड क्वेशनमा हो त्यसमा यतापट्टि राइट साइडमा त्यहाँ एड भन्ने अप्सन हुन्छ कि जस्तो तपाईले यसमा क्लिक गर्नु हैन सरले त्यो उसमा क्लिक गर्नु त सर एकचोटी यो क्विजमै क्लिक गर्नु न त्यो एकचोटी टेलिपोर्टमा जानुस् हैन सर हो अनि यहाँ जुन राइट साइडमा हेर्नुस् सर ल यो व्हाट इज न्यूटन हो त्यो एड थिच्नु छ एकचोटी हो यो एड थिचेपछि अब तपाईको यो क्वेशन टेलिपोर्ट भयो है यो क्वेशन तपाईको सेटमा एड भयो हैन सो यसरी हामी एड गर्न सक्छौं क्वेशनलाई अनि अब तपाईको यो माथिपट्टि यो राइट यो एरो छ है त्यो ठ्याक्क एडको माथिपट्टि एउटा एरो छ यो भन्नु भयो नि त हो त्यो एरो क्लिक गर्नु हो अब हामीले चाहिँ त्यो टेलिपोर्टको त्यो पेज बन्द गर्यौं कि अनि अब हजुरको सेटमा हेर्नुस् त सर एकचोटी ब्याक हजुरको सेटमा एकचोटी जानुस् त यो जुन बनाएको छ माथि स्क्रोल हो भनेपछि अब एउटा चाहिँ हजुरले बनाएको क्वेशन भयो अर्को चाहिँ हजुरले टेलिपोर्ट गर्नुभएको क्वेशन भयो हैन अब यो टेलिपोर्ट गर्नुभएको क्वेशनमा कुनै चेन्जेस तपाईले गर्न चाहनुहुन्छ भने त्यो एडिट अप्सनबाट गर्न सक्नुहुन्छ कि
हजुर तपाईँले हजुर त्यो टेलिपोर्ट गरेकोमा पनि तपाईँले सर्टेन अब केही ल्याङ्ग्वेजहरू चेन्ज गर्न चाहन्छु अप्सन चेन्ज गर्न चाहनुहुन्छ भने त्यो एडिटबाट तपाईँले गर्न सक्नुहुन्छ एकचोटि गर्नुहोस् त सर हो सो यु क्यान चेन्ज है यसरी यु क्यान मेक द चेन्जेस होइन अनि हो सो यसरी चाहिँ हामीले टेलिपोर्ट गरेको क्वेसनबाट पनि वी क्यान मेक द नेसेसरी चेन्जेस अनि त्यसपछि सर अब हजुर अब सरले चाहिँ तल स्क्रोल डाउन गरिदिनु होला सर तपाईँले चेन्ज गर्नुभयो अब सेभ गरिदिनु सर सेभ गरेपछि अब माथि जानु सर एकचोटि हो अनि अब जस्तो तपाईँले राइट ह्यान्ड साइडमा यो घडी देख्नुभएछ है यो टाइम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो चाहिँ कति यो चाहिँ अलि सर म्यामहरूले चाहिँ बिर्सिनु भयो यो टाइम सेट गर्न भने चाहिँ क्विज खेलाउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो पर्छ कि किनकि कहिलेकाहीँ तपाईँले एकदम सजिलो क्वेसनको लागि पनि धेरै टाइम राखिदिनु भएको छ भने चाहिँ त्यो लामो टाइमसम्म त्यो आन्सर दिए पनि बसिरहन्छ सो त्यही भएर चाहिँ अब यो टाइम तपाईँहरूले आफ्नो अनुसार सेट गर्नुपर्ने भयो है अब तपाईँले पब्लिस माथिपट्टि पब्लिस बटन छ नि सर हजुर हो त्यो पब्लिस थिच्दिनु यो पब्लिस भनेको चाहिँ हामीले फाइनल गरेर अब चाहिँ हामी चाहिँ यो पब्लिस गर्न लाग्छौँ होइन अब यसमा अब तपाईँले ग्रेड्सहरू फ्रम ग्रेड 1 to 5 अथवा के ग्रेड छ त्यो एन्टर एउटा गरिदिनु सर यो के हो म्याम यो होइन यो चाहिँ कस्तो भने तपाईँले जस्तो साइन्सको बनाउनु भएको छ भने तपाईँले यहाँ कुनै इमेज राखिदिन सक्नुहुन्छ कि सर साइन्स अथवा आफ्नो टपिक रिलेटेड कुनै इमेजहरू तपाईँले राख्न सक्नुहुन्छ होइन हजुर त्यो अब तपाईँले कुनै एउटा इमेज राख्यो भने त्यो इमेज राखेर यहाँ बस्छ कि सर जस्तो कुनै एउटा इमेजै तपाईँले त्यो मिल्किङ मेथड्सको अथवा कुनै युज गर्नुभयो भने हो यसरी बस्छ कि अनि अब तपाईँले त्यसपछि अर्को भनेको तपाईँको यो सेलेक्ट ग्रेड्स भन्ने त्यो ग्रेड एउटा फिल गर्नु सर नम्बर 3 को सर हो थर्ड ओके ठिकै छ अनि अब पब्लिस टु एभ्रीवान भइहाल्यो अब हजुरले चाहिँ सेभ गरिदिनु पर्यो भनेपछि अघि म जुन इन्टरफेसमा आएँ अब सर त्यही इन्टरफेसमा आउनुभयो अब चाहिँ हामी क्विज कसरी खेलाउने त्योतिर जान्छौँ है अब सरले चाहिँ थ्याङ्क यू सर हजुरले यो सेयर गरिदिनु भएकोमा अब हजुरले आफ्नो स्क्रिन सेयरिङ स्टप गरिदिनु होला सर प्लिज थ्याङ्क यू विमल सर होइन सर अघि प्रेजेन्ट हजुर थ्याङ्क यू भेरी मच सर अब जस्तो अब हामीले क्विज क्रिएट गर्न सक्यौँ होइन अब चाहिँ हामी क्विज कसरी खेल्ने भन्नेतिर हामी चाहिँ त्यहाँ जाउँ एकचोटि जस्तो मैले यहाँ एउटा साइन्स क्विज ग्रेड 1 to 3 फर्स्ट टु थर्ड ग्रेडसम्मको लागि एउटा क्विज मैले यसमा 8वटा क्वेसन छ यो क्विज मैले मतलब क्लिक गरेँ होइन अब यसमा चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ अर्को एउटा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यो क्विजलाई यहाँबाट पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ यो क्विजलाई हामी डिलिट गर्न यो सेटैलाई हामी डिलिट गर्न सक्छौँ त्यो सेटभित्र गएर डिलिट अप्सन थिच्यो भने मेरो यो डिलिट हुन्छ अथवा चाहिँ यसलाई चाहिँ म अर्को एउटा कपी बनाउँछु यही क्विज सेटको र त्यसमा नै 2-3वटा क्वेसन म फरक पार्छु बाँकी सेम राख्छु भन्यो भने यो हामीले चाहिँ यसलाई कपी एन्ड एडिट यो अप्सन थिच्यो भने यसको अर्को डबल कपी बन्छ अनि त्यसमा चाहिँ हामीले एउटा दुईटा क्वेसन अथवा एउटा दुईटा फ्यु चेन्जेस गराएर त्यसलाई नयाँ सेट बनाउन सक्छौँ अथवा चाहिँ हामीलाई प्रिन्टर अभाइलेबल छ भने हामी यसलाई प्रिन्ट पनि गर्न सक्छौँ है र अर्को चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँ सो आन्सर भन्ने हुन्छ यसको प्रिभ्यू हेर्न मिल्छ सो आन्सर तपाईँले क्लिक गर्नुभयो भने यसको आन्सर्सहरू यसरी ग्रिन उयो हाइलाइट गरेर चाहिँ आन्सर्सहरू देखाइदिन्छ तपाईँले कुनै पनि यसमा पब्लिस भएको टेलिपोर्ट गरेकै क्विजहरू पनि क्विज सेटै तपाईँले टेलिपोर्ट गर्नुभयो अथवा क्विज सेटै तपाईँले चुज गर्नुभयो भने जस्तो फर इक्जाम्पल होइन
फर इक्जाम्पल यो क्विज भनेको चाहिँ मैले यहीँबाट लिएको क्विज हो, यहीँकै लाइब्रेरीबाट मैले ल्याएको क्विज हो, यो मैले आफैले बनाएको होइन होइन। अब यो क्विजमा चाहिँ यो डाइरेक्ट यो सेट पनि मैले खेलाउन सक्छु विद्यार्थीहरूलाई। र यसको तपाईँले चाहिँ अब सो आन्सर, तपाईँलाई आन्सर थाहा छैन, आफैलाई थाहा छैन अथवा कन्फ्युजन छ भने तपाईँले यो सो आन्सर गर्नुभयो भने उसले यहाँ यसरी यो ग्रिन कलरको चाहिँ राइट आन्सर हो भनेर यहाँ यसरी हामीले यो पनि हेर्न सक्छौँ होइन। अथवा प्रिभ्यू थिच्यो भने चाहिँ उसले यसको कसरी जान्छ, यो सेट कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरा उसले देखाइदिन्छ। र अब यसमा पनि अब तपाईँहरूले चाहिँ जस्तो यो मैले बढो गरेको सेट हो, यसमा चाहिँ सर्टन चेन्जेसहरू मैले गर्न चाहन्छु भने एडिट अप्सन थिच्यो भने चाहिँ मैले यसलाई एडिट पनि गर्न सक्छु होइन। त्यो पुरानो त्यहाँबाट ल्याएको सेटलाई पनि म आई क्यान एडिट होइन। जस्तो अब यो यसमा ल्याएको यो अप्सन्सहरूलाई पनि म यहाँनिर एडिट बटन थिचेर चाहिँ म एडिट गर्न सक्छु है। म एकचोटि अब यहाँ उता जान्छु, मेजरमेन्ट होइन कि म यसमा जान्छु। अब यसमा चाहिँ अब यो स्टार्ट लाइभ, अब हामीले चाहिँ क्विज खेलाउनु पर्यो भने अब यो स्टार्ट लाइभ क्विज अप्सनमा हामी क्लिक गर्न सक्छौँ। यो तपाईँले क्लिक गर्नुभयो भने दुईवटा अप्सन आउँछ, एउटा चाहिँ क्लासिक, एउटा चाहिँ इन्स्ट्रक्टर बेस्ड। यसमा फरक के छ भन्दाखेरि तपाईँको क्लासिक अप्सनमा जानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यसरी उसले चाहिँ एउटा इन्टरफेस देखाइदिन्छ है। जस्तो तपाईँले टिममा खेलाउन चाहनुहुन्छ कि अथवा इन्डिभिजुअल खेलाउन चाहनुहुन्छ कि अथवा चाहिँ कुनै टेस्ट पर्पजको लागि युज गर्ने हो, त्यो कुराहरू उसले यसरी इन्टरफेस देखाउँछ। वेरएज तपाईँले चाहिँ अब म चाहिँ इन्स्ट्रक्टर पेस्टमा खेलाउँछु भन्यो भने चाहिँ इन्स्ट्रक्टर पेस्ट अप्सनमा चाहिँ कस्तो यसको दुईवटाको फरक के हो भन्दाखेरि जस्तो हामी यहाँ हेर्छौँ इन्स्ट्रक्टर पेस्ट भनेको चाहिँ तपाईँको जो इन्स्ट्रक्टर हुन्छ उसको हातमा हुन्छ त्यो क्वेसनको फ्लोलाई कन्ट्रोल गर्ने। जस्तो मैले स्टार्ट थिचेँ, त्यसपछि त्यहाँ स्टुडेन्टले त्यो आफ्नो उसमा देख्छ त्यो क्वेसन, र क्वेसन नम्बर 1 स्टुडेन्टले मतलब अटेम्प्ट गरिसक्यो। अब क्वेसन नम्बर 2 तबसम्म उसले पाउँदैन जबसम्म मैले यहाँ नेक्स्ट गर्दिनँ। म एज एन इन्स्ट्रक्टर मैले चाहिँ क्वेसनको फ्लोलाई कन्ट्रोल गरिरहेको हुन्छु होइन। अब जस्तो हामी यहाँ हेरौँ इन्स्ट्रक्टर पेस्टमा एकचोटि जाउँ होइन। जस्तो इन्स्ट्रक्टर पेस्टमा म गएँ, अब यहाँ 8वटा क्वेसन छ, अनि त्यसपछि यो अप्सन लिडर बोर्डहरू छ, त्यसपछि यो छ म्युजिकहरू, यो अप्सन्सहरू छ होइन। अब सफल आन्सर्सहरू यो अफै गर्छु म। सो म यो चाहिँ कन्टिन्यू गरेँ। मैले कन्टिन्यू गरेपछि अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सर म्याडमहरूले चाहिँ के गर्नु भन्दाखेरि जस्तो यो joinmyquiz.com छ नि, यसमा एकचोटि जानुहोस् त सर म्याडमहरू। आफ्नो ब्राउजरमा चाहिँ joinmyquiz.com भनेर एकचोटि टाइप गर्नु होला है। मैले यहाँ क्लिक गर्ने बित्तिकै मेरो यहाँ अर्को joinmyquiz.com मा यो आफै गइसक्यो होइन। सो यसरी आउँछ है। यो चाहिँ मेरो टिचरको इन्स्ट्रक्टरको भयो, यो चाहिँ स्टुडेन्टको भयो। यो joinmyquiz.com मा जानुभयो सर म्यामहरू। श्रद्धा शर्मा म्यामले जोइन गरिसक्नुभयो। अनि अरू जस्तो म यसमै जान्छु joinmyquiz.com गएँ है। अनि त्यसपछि अब यसमा चाहिँ के हो, यो एउटा कोड माग्छ कि यसमा। अब यो कोडमा चाहिँ हामीले चाहिँ यो 676430 भनेर चाहिँ टाइप गरिदिनु होला। 676430 होइन। अब मैले चाहिँ यहाँ जोइन गरेँ। जोइन गर्दाखेरि अब मेरो नाम चाहिँ अब सपोज म अनिता राख्छु है। सर म्याडमहरूले गरिरहनु भएको छ, यहाँ आइसक्नु भयो। कतिजना भन्दाखेरि 8जना, हामी 8जना इन्क्लुडिङ मी 8जना भइसक्यो। भइरहेछ म्याम। अरू सर म्याडमहरूले पनि जोइन गरिदिनु होला है। यो रमाइलो हुन्छ यो तपाईँहरूको एकचोटि। मोबाइलमा गाह्रो हुन्छ म्याम, कसरी गर्ने? होइन मोबाइलमा चाहिँ यो मिल्छ म्याम। मोबाइलमा म्याम धेरै इजी छ मोबाइलमा झन्। हजुर मोबाइलमा एकदम इजी छ म्याम। यो क्विजिज गरेर टाइप गर्नु अनि त्यहाँ जोइन गेम डाइरेक्ट। कोड कति रे म्याम? कोड भन्नुस् त। यो 676430 676,430
म्याम मोबाइलमा हुनुहुन्छ भने पनि पोसिबल छ होइन हजुरले चाहिँ मोबाइलमा त्यो joinmyquiz.com भनेर त्यो ब्राउजरमा टाइप गर्नुहोस् हजुर अनि त्यसमा एउटा कोड माग्छ कि अनि त्यो कोडमा चाहिँ 676430 भनेर टाइप गरिदिनुहोस् हामी यहाँ कतिजना पार्टिसिपेन्ट छौँ 26 है भनेपछि हाम्रो 11 जना मात्र आइपुग्नु भयो यसमा अरू सर म्याडमहरु पनि एकचोटि जोइन गर्नु होला है जोइन हुन नसक्नु भएको को हुनुहुन्छ यहाँ आदि त जोइनै भन्नु भएको छैन जोइन हुन नसक्नु भएको को हुनुहुन्छ म्याम मेरो भएको छ कि छैन शुभ श्रेष्ठ यहाँ त जोइन भइसक्यो म्याम हजुरको भइसक्यो हैन र सर म्याडमहरुले अलिकति यहाँ जो जोइन हुनु भएको छैन अलिकति एक्टिभली यो जोइन गरिदिनु होला प्लिज म्याम मेरो भयो होला बिनु खर्का भइसक्यो म्याम हजुर म्याम अमृत सर हजुर अमृत सर यस्तो छ हजुरको चाहिँ कस्तो भन्दाखेरि यो joinmyquiz.com छ नि हजुरले मेरो स्क्रिन देखिरहनु भएको छ है अमृत सरले यो joinmyquiz.com भनेर हजुर यो joinmyquiz.com भनेर आफ्नो ब्राउजरमा टाइप गर्नु होला अनि त्यो गरिसकेपछि एउटा कोड माग्छ गेम कोड त्यो गेम कोड यो एन्टर गरेर जोइन थिच्दिनु होला अनि त्यो जोइन हुन्छ कोड यही हो सर यो 676430 हजुर 676430 भयो है ल अब 15 जना जोइन भयो म्याम हजुर अब हामी सरहरुको ठीक छ है अब हामी त्यसो भए यो प्ले गरेर हेर्नु पर्ला अनि क्लासिकमा चाहिँ सबैजना जोइन होला फेरि ठीक छ सर म्याडमहरु ठीक छ म्याम है अब यो इन्स्ट्रक्टर पेस्ट हो यो चाहिँ हैन यो इन्स्ट्रक्टर पेजमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईहरुको स्क्रिनमा चाहिँ अब यस्तो खालको को पार्टिसिपेन्ट छ भनेर यसरी यु आर प्लेइङ विथ अदर 17 प्लेयर्स भनेर विथ नेम चाहिँ त्यो लिस्ट यसरी देखाएको हुन्छ हाम्रो स्टुडेन्टको इन्टरफेसमा चाहिँ अनि अब मैले यहाँ स्टार्ट थिचे है अब मैले स्टार्ट थिचिसकेपछि चाहिँ बल्ल अब तपाईहरुकोमा चाहिँ क्वेशन आउँछ यहाँ हैन अब हजुरले चाहिँ अब स्टुडेन्टहरुले चाहिँ त्यो क्वेशन उनीहरुले चाहिँ अब आन्सर गर्छन् है यो चाहिँ अब स्टुडेन्टकोमा भयो अब मैले यहाँनिर यस्तो छ यो इन्स्ट्रक्टर पेजमा चाहिँ हजुरले मेरो स्क्रिन हेर्नु भयो भने चाहिँ मेरो तपाईको एज एन इन्स्ट्रक्टर तपाईको स्क्रिनमा चाहिँ यसरी आएको हुन्छ कि त्यो परफर्मेन्स छ नि परफर्मेन्सको चार्ट यसरी देखाइरहेको हुन्छ वे स्टुडेन्टको इन्टरफेसमा चाहिँ तपाईको चाहिँ यो टाइम्स अप भनेर देखाएको हुन्छ अब यो इन्स्ट्रक्टर पेजमा चाहिँ के हुन्छ भन्दाखेरि मैले अब नेक्स्ट क्वेशन नेक्स्ट थिचेपछि बल्ल तपाईकोमा चाहिँ अब नेक्स्ट क्वेशन आउँछ कि जस्तो टाइम्स अप भनेर हैन अब मैले नेक्स्ट क्वेशन थिच्छु है मैले नेक्स्ट नथिचेसम्म तपाईकोमा क्वेशन आउँदैन
है। सो मैले यहाँ के देखिरहेको छु भन्दाखेरि प्रकाशजीले चाहिँ यहाँ हाई स्कोर गर्नुभएको छ भन्ने कुरा यहाँ मैले देखिरहेको छु होइन, मेरो स्क्रिनमा, इन्स्ट्रक्टरको स्क्रिनमा। अब स्टुडेन्टको स्क्रिनमा चाहिँ अब क्वेसन आयो, ब्राउन बेयर इज अ भनेर क्वेसन आयो। सो अब यहाँ मेरोमा चाहिँ 12 जना जतिले चाहिँ आन्सर गर्नुभयो 22 जना मध्ये भनेर यसरी आयो। सो यसरी चाहिँ हामी यो उ गर्न सक्छौँ है। जस्तो मैले अब नेक्स्ट थिचेँ, so again so do you want to end the session? अब yes हैन। सो हाम्रो चाहिँ अब यसरी चाहिँ यो सेसन एन्ड भयो है। अब सरहरुकोमा चाहिँ अब यो एज अ के भन्छ र्याङ्क अनि यसरी भनेर आउँछ हैन। अब सरहरुले एकचोटी के गर्नु भन्दाखेरि मेरो स्क्रिन एकचोटी हेरिदिनुस् न सर म्याडमहरुले चाहिँ। अब मेरो स्क्रिन देखिरहनु भएको छ? छ म्याम, छ है, देखिरहेको छु म्याम। यसमा चाहिँ कस्तो, अब यो भनेको चाहिँ हाम्रो अब एज एन इन्स्ट्रक्टर जस्तो तपाईले विद्यार्थीहरुलाई खेलाउनु भयो भने लास्टमा तपाईकोमा चाहिँ यो डिटेलहरु आउँछ कि विद्यार्थीहरुकोमा चाहिँ उनीहरुको कुन र्याङ्क हो त्यस्तो भनेर आउँछ। हाम्रोमा चाहिँ यो र्याङ्क यो आउँछ। अब यसमा चाहिँ मैले अब सपोज यो रिजल्ट चाहिँ मैले डाउनलोड गरेँ हैन। जस्तो रिजल्ट मैले चाहिँ मलाई चाहिँ अब यो रिजल्ट डाउनलोड गर्नु पर्यो भनेपछि उसले चाहिँ यसरी एक्सेल फाइलमा एक्सेल सिटमा यो डाउनलोड गरिदिन्छ है। अब यसरी चाहिँ हामीले यो रिजल्ट पनि हामी हेर्न सक्छौँ। जस्तो यहाँ इच इन्डिभिजुअल हाम्रो पार्टिसिपेन्ट अथवा स्टुडेन्टहरुले चाहिँ कुन क्वेसनमा चाहिँ के आन्सर दियो हैन, अथवा कुनमा चाहिँ के कसले चाहिँ रेस्पोन्स दिएन, यो सबै कुराहरु। र अब यो पर्टिकुलर क्वेसनको लागि चाहिँ कतिजनाले करेक्ट आन्सर दियो, कतिजनाले इनकरेक्ट आन्सर दियो, कतिले अटेम्प्टै गरेन। सो यसरी चाहिँ यो सबै डिटेल इच इन्डिभिजुअलको चाहिँ डिटेल हामीले यसरी यहाँ देख्न सक्छौँ है। यो र टोटल अब हाम्रो स्कोरिङहरु यो सबै यसरी चाहिँ उले निकाल्दिन्छ एक्सेल फाइलमा। अनि त्यसपछि अब अर्को चाहिँ अब यसमा चाहिँ रिभ्यू क्वेशन्स हैन, हामीलाई फेरि क्वेशन्सहरु हेर्नु पर्यो भने यो अप्सन्सहरु हुन्छ, फेरि यो गेम खेलाउनु पर्यो भने यो अप्सन्सहरु हुन्छ। त्यसपछि अब यसमा चाहिँ अब क्लास एक्युरेसी सबभन्दा गाह्रो अथवा सबभन्दा टाइम लागेको क्वेशन कुन थियो, अनि लङ क्वेशन कुन थियो, यो सबै कुराहरु चाहिँ यहाँनिर यसरी आउँछ। र अर्को चाहिँ अब यो ओभरभ्यू यसरी आउँछ है। जस्तो मैले अब यहाँ जस्तो हाम्रो यो इच पार्टिसिपेन्टले हैन, जस्तो प्रकाश सरले चाहिँ अब कुन क्वेशन चाहिँ यहाँ कुन क्वेशन चाहिँ यहाँ राइट गर्नुभयो हैन, कुन क्वेशन्समा चाहिँ अब रेस्पोन्स गर्नु भएन, कुन क्वेशन चाहिँ यहाँ रङ आयो, यो सबै इन्फर्मेसन्सहरु चाहिँ यहाँनिर यसरी आउँछ है। जस्तो अब तपाईले यो क्वेशन नम्बर 1 के हो त भनेर हेर्न खोज्नु भयो भने यहाँ यसरी यो कर्सर राखे मात्र पनि यो क्वेशन आउँछ यहाँनिर। क्वेशन नम्बर 1 भनेको यो हो, क्वेशन नम्बर 2 भनेको चाहिँ यो हो, यो राइट हो, राइट यो पार्टिसिपेन्टले चाहिँ यो क्वेशन राइट गरेको हो। सो यसरी पनि यो सबै हेर्न सकिन्छ। र अर्को टाइम तपाईले हेर्न चाहनुहुन्छ भने चाहिँ क्वेशन नम्बर 1 को लागि कति टाइम लाग्यो, क्वेशन नम्बर 2 को लागि पार्टिसिपेन्ट इच, यो सबै डिटेलहरु चाहिँ हामीले यहाँ हेर्न सक्छौं। र अर्को चाहिँ अब तपाईले यो रिजल्टहरु चाहिँ पेरेन्ट्सलाई इमेल गर्न चाहनुहुन्छ भने चाहिँ यो इमेल अप्सन पनि हामीसँग चाहिँ छ हैन। हामीले चाहिँ यो पार्टिसिपेन्टको चाहिँ इच इन्डिभिजुअल परफर्मेन्स चाहिँ हामीले उसको पेरेन्ट्सहरुलाई, विद्यार्थीको पेरेन्ट्सहरुलाई चाहिँ हामीले इमेल गर्दिन सक्छौं है। सो अब चाहिँ म यहाँनिर एक्जिट गरे यहाँबाट। अनि त्यसपछि यो चाहिँ अब हाम्रो भयो के भन्छ इन्स्ट्रक्टर पेस्ट मोड हैन।
अब हामीले क्लासिक युजुअली यो कस्तो हुन्छ भन्दाखेरि इन्स्ट्रक्टर पेस्ट भनेको चाहिँ हामीले जस्तो म यहाँ बसिरहेको छु यो डिस्टेन्स यो अनलाइन मोडबाट चाहिँ इन्स्ट्रक्टर पेस्ट अलिक गाह्रो हुन्छ किनकि यो भनेको चाहिँ जस्तो क्लासमा चाहिँ हामीले क्विज खेलाउनको लागि चाहिँ इन्स्ट्रक्टर पेस्ट हामीले युज गर्न सक्छौँ हैन त्यसमा क्लासिक पनि युज गर्न सक्छौँ तर जस्तो म यहाँ बसिरहेको छु अब 30-40 जना विद्यार्थीहरूलाई चाहिँ मैले उ गरिरहेको छु भने इन्स्ट्रक्टर पेस्टबाट चाहिँ अलिकति हेक्टिक हुन सक्छ त्यही भएर चाहिँ अब क्लासिक मोड भनेको चाहिँ उनीहरूले त्यो क्वेसन इन्स्ट्रक्टरले के गर्नु पर्दैन त्यो क्वेसन चाहिँ 1 by 1 त्यहाँ अपियर हुन्छ जस्तो विद्यार्थीले एउटा क्वेसन आन्सर गर्ने बित्तिकै उसको स्क्रिनमा अर्को क्वेसन अपियर हुन्छ हैन सो यो चाहिँ क्लासिक इन्डिभिजुअल मोड भयो अर्को टिममा खेलाउनको लागि पनि हामीले चाहिँ फिजिकल मोडमा खेलाएको राम्रो किनकि जस्तो हामीले 4-5 वटा एउटा विद्यार्थीहरुको 4 वटा विद्यार्थीको एउटा टिम बनायो 4-4 वटा विद्यार्थीको एउटा टिम बनाएर चाहिँ उनीहरुलाई टिममा डिस्कस गर्न दिएर त्यसरी खेलाउनको लागि चाहिँ टिम मोड हामीले फिजिकली हुँदाखेरि त्यो गराउँदा राम्रो र अर्को क्लासिक मोड भनेको चाहिँ अब म यो अलिकति मात्र देखाइदिन्छु बाकी अघिको जस्तो हामीले यो के भन्छ यो इन्स्ट्रक्टर पेजमा जस्तो देखायो त्यही नै हुन्छ म मेरो स्क्रिनमा त शेयर गर्छु यस्तो हुन्छ भनेर एकचोटी म हजुरलाई देखाइदिन्छु जस्तो यो मैले कन्टिन्यू गरे हैन अब यसमा चाहिँ अब जस्तो joinmyquiz.com मा म गएँ यो चाहिँ अब स्टुडेन्टको इन्टरफेस भयो अनि ओके मेरो अलरेडी यो भएकोले मैले यो गरिन हैन सो अब यहाँनिर जस्तो मैले एज अ टिचर हामीले यो सरहरुले यो हेरिरहनु भछ है यो बुझिरहनु भछ है यो क्लासिक मोड बुझिरहेको छु म्याम अब मैले चाहिँ अब सरहरुलाई चाहिँ जोइन गर्न लगाइन हैन किनकि यो अब हेर्दा मात्र पनि पुग्छ अघि हाम्रो इन्स्ट्रक्टर मोडमा हामीले गरिसकेकोले जस्तो अब यो चाहिँ अनि यसमा चाहिँ कस्तो भने सरहरुको इच्छा अनुसार जस्तो मैले चाहिँ के गरेछु भन्दा अघि सेटिङमा चाहिँ साउन्ड इफेक्टलाई अफ गर्दैछु किनकि हाम्रो यो ट्रेनिङमा चाहिँ त्यो साउन्ड राख्दाखेरि अलि डिस्टर्बेन्स होला भनेर साउन्ड इफेक्टलाई चाहिँ मैले अफ गर्दै थिएँ अघिकोमा सो त्यो तपाईहरुले चाहिँ बच्चाहरुलाई चाहिँ त्यो साउन्ड राख्दाखेरि पनि उनीहरुलाई इन्ट्रेस्टिङ हुन्छ त्यो क्विजहरु खेलाउँदा त्यही भएर त्यो साउन्ड इफेक्टलाई मिम्सहरुलाई तपाईहरुले त्यो अप्सनलाई अन गर्न सक्नुहुन्छ है अनि जस्तो मैले यहाँ स्टार्ट गरे यसमा अब यो चाहिँ विद्यार्थीकोमा हो यो अब यसमा चाहिँ साउन्ड आएछ हैन मैले अघि इन्स्ट्रक्टर पेजमा चाहिँ अफ गरेको थिएँ जस्तो मैले अब द काइट क्यान मुभ बिकज अफ विन्ड भनेर यहाँ अप्सन क्लिक गरे यो क्लिक गरेपछि अब मैले आफैले यो क्वेशन अटोमेटिकली आउँछ हैन जस्तो यो मैले इन्स्ट्रक्टरले यहाँ के कन्ट्रोल गरेको गर्नु पर्दैन यो बुझ्नु भयो है सर म्याडमहरुले सर म्याडमहरुले बुझ्नु भयो है सर म्याडमहरु यो डिफरेन्स बुझ्यो म्याम बुझ्यो हजुर बुझिरहेँ अब यसमा चाहिँ म अलि अगाडि बढ्दिन हैन जस्ट यो डिफरेन्स भनेको चाहिँ यही हो यो अब के भन्छ अनि लास्टमा चाहिँ अब जस्तो तपाईको लिडर बोर्ड आउँछ लिडर बोर्डमा चाहिँ कुन स्टुडेन्टले टप गर्यो कुन स्टुडेन्ट सेकेन्ड पोजिसनमा कुन स्टुडेन्ट थर्ड पोजिसनमा यो सबै कुराहरु चाहिँ यो लिडर बोर्डमा चाहिँ यसरी उनीहरुले देखाइदिन्छ अनि अर्को भनेको हाम्रो अप्सन भनेको चाहिँ जस्तो एउटा चाहिँ अब यो त हाम्रो लाइभ भयो हैन लाइभमा हामीले कसरी खेलाउने भन्ने कुरा भयो अर्को भनेको चाहिँ हामीले असिन्क्रोनस मोडबाट पनि यसलाई लान सक्छौं असिन्क्रोनस भनेको चाहिँ जस्तो मैले चाहिँ लाइभ क्विज खेलाउँदिन म चाहिँ एउटा होमवर्क दिन्छु एउटा असाइनमेन्ट दिन्छु भने चाहिँ हामीले असाइन होमवर्कमा जान सक्छौं है अनि यो असाइन होमवर्कमा गइसकेपछि सरहरुले गुगल क्लासरुम चलाउनुहुन्छ सर म्याडमहरुले अथवा चाहिँ अरु गुगल क्लासरुम नै फ्री छ धेरै जस्तो त गुगल क्लासरुममै चलाउनुहुन्छ होला चलाइन्छ म्याम चलाछ म्याम चलाछ है त्यो भनेपछि यो क्विजहरुलाई चाहिँ हामीले चाहिँ गुगल क्लासरुमहरुमा एज एन असाइनमेन्ट पनि हामी दिन सक्छौं यसको जस्तो कुनै अब मैले अब यो असाइन टु अ क्लास तपाईहरुको कुनै अब जस्तो मेरो मल्टिपल क्लासेसहरु छ त्यो तर मैले ट्रेनिङको लागि भनेर छुट्टै मैले बनाएको म चाहिँ के गर्छु भन्दाखेरि जस्तो यो असाइन गरे असाइन गरिसकेपछि चाहिँ अब यो लिंक चाहिँ म कपी गरे अनि अब म जस्तो गुगल क्लासरुममा गएँ
गुगल क्लासरुममा गएँ मैले यो ट्रेनिङ भन्ने एउटा छुट्टै यो बनाइरहेको थिएँ यो यही पर्पजको लागि म यसैमा गर्छु। सो अब यसमा चाहिँ आइदर अब हामीले चाहिँ यो स्ट्रिममै पनि राखिदिन सक्छौँ अथवा क्लासरुममा चाहिँ कुनै एउटा क्रिएट गरेर होइन क्रिएट अब म असाइनमेन्टै अथवा क्विज असाइनमेन्ट जे गरेर चाहिँ मैले सपोज यहाँ यो राखिदिएँ होइन अनि अब प्ले दिस क्विज अथवा क्विज भनेर राखिदिएँ। अब मैले यहाँनिर ड्यु डेटहरू राखिदिन्छु होइन त्यसपछि म असाइन गरिदिन्छु। भनेपछि अब यो यसबाट पनि उनीहरूले यो उ गर्न सक्छन् कि एज एन असाइनमेन्ट उनीहरूको अब विदिन द डेडलाइन हुनु पर्यो तर चाहिँ यति दिनभित्र चाहिँ तिमीहरूले यसको यो चाहिँ अटेम्प्ट गर्नुपर्छ भनेर हामीले एउटा इन्स्ट्रक्सन राखेर राखिदियौँ भने उनीहरूकोमा गइहाल्छ त्यो मेसेज। त्यसपछि उनीहरूले चाहिँ आफ्नो टाइममा त्यो हेरेर त्यो असाइनमेन्ट उनीहरूले ड्यु डेट अगाडि नै त्यो गरेर चाहिँ उनीहरूले त्यो सब्मिट गर्न सक्छन् त्यसको रिजल्ट हाम्रोमा आउँछ है। सो यसरी चाहिँ हामीले बोथ सिन्क्रोनस अथवा चाहिँ असिन्क्रोनस मोडहरूबाट चाहिँ हामीले यो के भन्छ स्टुडेन्टहरूलाई चाहिँ एउटा इन्टरेक्टिभ वेले हामी यसमा लान सक्छौँ। अब यो सकिन्छ सर म्याडमहरूले अब यो लाइभ क्विजहरू खेलाउन अथवा चाहिँ सर म्याडमहरूले यहाँ गुगल क्लासरुम युज नगर्नु भएको कोही हुनुहुन्छ सर म्यामहरू? हजुर म्याम मैले चाहिँ गरेको छैन। हजुर भएछ म्याम म एउटा कुरा गर्छु जस्तो म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँहरू मेरो यो क्लासमा जोइन हुनु होला है। कोड कति हो म्याम यसको? पक्नु ल म्याम म उसमा राखिदिन्छु ल यो के भन्छ च्याट बक्समा डिस्प्ले हुन्छ है यो तपाईँ देखिरहनु भएको छ यो यही कोड टाइप गरेर अनि आई मिन यही कोड राखेर मेरो क्लासमा जोइन हुनु न यो क्लासमा। ओके म्याम। अब जोइन हुनको लागि चाहिँ सर जोइन हुनको लागि चाहिँ जस्तो तपाईँले गुगल क्लासरुममा जानुभयो होइन गुगल क्लासरुममा जस्तो मेरो हेर्नुभयो भने यहाँनिर प्लस अप्सन छ कि है यो प्लस अप्सनमा देखिरहनु भएको छ सर म्यामहरूले? हो यो प्लस अप्सनमा जानुभयो भने आइदर तपाईँहरूले चाहिँ जोइन क्लास गर्ने कि क्रिएट क्लास गर्ने भनेर अप्सन दिन्छ कि अनि अब तपाईँले क्लास क्रिएट गर्नु छ आफैले भने चाहिँ क्रिएट क्लासमा जानु पर्यो अदरवाइज चाहिँ यो जोइन क्लासमा जानुभयो भने चाहिँ उसले एउटा कोड माग्छ तपाईँले कुन क्लास जोइन गर्नुहुने भनेर। म्याम कोड कति भन्नुभयो? कोड यो मेरो स्क्रिनमा हेर्नुहोस् है म्याम। भयो सर म्याडमहरूको म्याम यो कोड हानेर अनि अहिले हान्ने म्याम यो? हजुर अहिले एकचोटि जोइन गरेर हेर्नु भनेको जोइन भयो म्याम। भयो है। कति सर म्याडमहरूले चाहिँ गुगल क्लासरुम युज गर्नु भएको छैन भनेकोले मैले खास यो गराएको नत्र चाहिँ म यो स्किपै गर्नेवाला थिएँ। नानी गुगल क्लासरुमबाट जाँदा सजिलो पनि हुन्छ। हजुर सर भयो यो अनि अब जस्तो मेरोमा अब यहाँ धेरैजना कतिजना जोइन भइसक्नु भएछ 3-4 जना बिनुजी नन्द सर प्रकाश सर श्रद्धा शर्मा म्याम हाम्रो 4 जना चाहिँ जोइन हुनुभएछ बाँकी चाहिँ बाँकी नै हुनुहुँदो रहेछ होइन। सर म्याडमहरूले बुझ्नुभयो यो गुगल क्लासरुम जोइन गर्ने कुरा? मेरो पनि जोइन हुनुपर्ने हो भएको छैन म्याम मेरो पनि हुनुपर्ने हो भएको छैन। शुभ श्रेष्ठ म्याम। शुभ श्रेष्ठ भइसक्नु भयो म्याम हजुर। चन्द्र सर चन्द्र सर हुनु भएको छैन चन्द्र सर त।
ट्रेनिङ 30 मे टु 2021 मा त यहाँ अन्त भयो। फेरि यो श्वेता श्रेष्ठ फार्मेसी पोस्टेड अ न्यू असाइनमेन्ट क्विज ए हो, आइसक्नु भयो सर? यहाँ मेरो स्क्रिनमा चाहिँ आएको छ के र त्यसमा? ए हजुरको नाम चाहिँ त आएन। ए भुल्के स्कुल भनेर आयो कि साथी? ए ओके हजुर। ए हजुर, अब चाहिँ अब जस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ भन्न खोजेको। उनीहरूलाई हामीले एउटा कुनै क्लास क्रिएट गरिदियो, त्यो क्लासमा चाहिँ यो क्विजहरू असाइन गरिदियो, त्यसपछि चाहिँ उनीहरूले इजिली यो अब एसेस गर्न सक्छ। कोड एकपटक भनिदिनु न, कोड देखाइदिनु न एकपटक। कोड एकछिन है म्याम, देख्नुभयो? म्याम मेनुका कामले जोइन भयो त हेर्नु त। एकछिन है, यो अर्कै नाम जाँदो रहेछ के तपाईँको चाहिँ? यो हाम्रो नाम जाँदो रहेछ। मेनुका त भन्ने त भएको छैन है म्याम? हजुरको अर्को नामले हुँदो रहेछ। इमेल आइडी छ नि त्यो आउँदो रहेछ। जो सर म्याडमहरूले बुझ्नुभयो नि होइन? जस्तो यसलाई चाहिँ हजुर अब तपाईँहरूले चाहिँ त्यही क्लास वर्कमा अब गएर होइन, त्यो स्ट्रिममा क्लास वर्कमा त्यो असाइनमेन्ट पोस्ट गरेको देख्न सक्छ स्टुडेन्टहरूले पनि, तपाईँहरूले पोस्ट गर्नुभएको। अनि त्यसलाई नै क्लिक गरेर चाहिँ उनीहरूले आफ्नो के भन्छ त्यो क्विजहरू अटेम्प्ट गर्न सक्छन् ड्यु डेट भन्दा अगाडि। यसरी चाहिँ हामीले लाइभ मोडमा पनि जान सक्छौँ अथवा चाहिँ हामी जान सक्छौँ नि। यो रिक्वायरमेन्ट फर क्लास कम्प्लिसन एप्रुभ भन्दा आउँदो रहेछ नि त। यसरी टाइम बस्यो भने बल्ल चाहिँ त्यो एटेन्डेन्स हुने त्यो हुँदो रहेछ। म यहाँ आएको थिएँ, मैले फेरि ओके क्लिक गरिसकेँ। यो भयो सर म्याडमहरूको भयो है? भयो म्याम, भइरहेछ। ल ठिक छ म्याम सरहरू। त्यसो भए म यो गुगल क्लासरुम बन्द गरौँ त? हुन्छ गरौँ। कसको के प्रब्लम छ कि म्याम के छ भने भन्नुहोस् है। होइन म्याम, भइसक्यो। हजुर सुन्नु न म्याम, हामी जस्तो टिचरहरूले अब स्टुडेन्टले हामीले पठायो होइन, स्टुडेन्टलाई उसले चाहिँ उनीहरूको होमवर्क हामीले करेक्सन गरेर फेरि स्टुडेन्टलाई रिटर्न गर्ने कसरी हो? ए त्यसको लागि चाहिँ अब जस्तो तपाईँको अब यो क्लास वर्कहरूमा मेरो त यहाँनिर कुनै छैन है म्याम अहिले यो प्रेजेन्ट उसमा। उनीहरूको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँले यो क्लास वर्क अप्सनमा जानुभयो भने चाहिँ उनीहरूले यदि सबमिट गरिसकेको छ भने त्यहाँ अलरेडी सबमिटेड यो मान्छेले सबमिट गर्यो भनेर आउँछ कि म्याम? हजुर त्यो त आउँछ। अनि हामीले एडिट गरेर पठाउनु पर्यो भने कसरी? त्यही तरिका हो कि कसरी पठाउने स्टुडेन्टहरूले रिटर्न गर्नुको लागि? अब त्यसको लागि चाहिँ तपाईँले अब त्यसमा एडिट पनि त्यसमा कमेन्टहरू राखेर पठाउन पनि मिल्छ होइन? अथवा चाहिँ तपाईँले अब स्टुडेन्टहरूको कस्तो हुन्छ जस्तो तपाईँले चाहिँ अब करेक्ट गरेर त्यसलाई चाहिँ अब म्यानुअली नै त्यसलाई मार्क गरेर चाहिँ त्यो पनि पठाउन सक्नुहुन्छ अथवा चाहिँ त्यसमा इन्डिभिजुअल त्यसमा कमेन्ट गरेर पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि पनि लिङ्क पनि गरेर हामीले सेन्ड गर्नु पर्यो है पहिला जस्तै? कस्तो लिङ्कमा गएर भन्नुभएको म्याम? त्यो कपी लिङ्क गरेर सेन्ड गर्नुपर्छ कि कसरी सेन्ड गर्न सक्छ रिटर्न गर्न? त्यो असाइनमेन्ट रिटर्न गर्न म्याम? हजुर त्यो असाइनमेन्ट रिटर्न गर्नको लागि त्यो के अप्सन होला म्याम? मैले पनि त्यो एकचोटि हेर्नै पर्छ, मैले पनि बिर्सिसकेँ है। त्यो कमेन्टहरू गरेर जस उनीहरूलाई त्यो चाहिँ पठाउन चाहिँ मिल्छ। त्यो एकचोटि ठ्याक्कै यो अहिले यहाँ नभएकोले मलाई त्यति पनि भएन कि यो यसमा छँदा पनि छैन है। त्यो एकचोटि तपाईँले हेर्नुभयो भने मिल्छ म्याम। त्यो कमेन्टहरू गरेर उनीहरूलाई यो तिम्रोमा यो कमेन्ट यो मिलेन यो भएको छ भनेर चाहिँ हामीले त्यो कमेन्ट एड गरेर चाहिँ अथवा चाहिँ उनीहरूको कुनै मिस्टेक भएकोलाई चाहिँ त्यो हाइलाइट भन्ने अप्सन पनि हुन्छ कि म्याम त्यहाँ। अनि त्यसलाई हाइलाइट गरेर चाहिँ हामीले पठाउन चाहिँ मिल्छ। एकचोटि एक्सप्लोर गर्नु न म्याम। हजुर म्याम, हाम्रो क्लास कति बजीसम्म हुन्छ होला? अब सक्यो म्याम। अब मैले खास यही गुगल क्लासरुम यति गरेँ। अब चाहिँ मैले यो सेसन पनि यो मैले स्क्रिन सेयरिङ पनि स्टप गरेँ है। अब हजुर अब हामी लास्टतिर नै आइसकेका छौँ म्याम। अब अलिकति 5 मिनट चाहिँ म यहाँ के भन्छ अम्बिका म्याम अथवा श्रद्धा म्यामको एकजनाले चाहिँ
आफ्नो एक्सपिरियन्स एकचोटि भनिदिनु म चाहिँ रिक्वेस्ट गर्छु म्याम। जस्तो तपाईँहरूले कसरी यो मतलब यो टुलको बारेमा थाहा पाउनुभयो अथवा तपाईँहरूको स्कुलले नै यो अलिकति तपाईँहरूलाई सिकाएर यो युज गर्ने भनेर एउटा त्यसरी तपाईँहरू त्यस्तो अन्डरस्ट्यान्डिङमा जानुभएको हो कि इन्डिभिजुअली नै तपाईँहरूले खोजेर म यो युज गर्छु भनेर सिकेर गर्नुभयो? अनि यसको इफेक्ट तपाईँहरूले कस्तो पाउनुभयो? अलिकति त्यसको थोरै 5 मिनट 5-7 मिनट अलिकति बोलिदिनुहोस् न म्याम। हस् म्याम, अम्बिका मिस बोल्नुहुन्छ। अम्बिका मिस। हजुर म्याम, सम्पूर्ण नमस्कार है। हो यो हामीले चाहिँ यो क्लास स्टार्ट गर्यो पोहोर साल लकडाउन भएपछि, अनि त्यो अनलाइन क्लास जाँदा जाँदै अब टेस्ट लिने कसरी भन्ने कुरा आयो। अनि टेस्ट लिने कुरामा अब एचिभमेन्ट टेस्ट त्यस्तै अब अब्जेक्टिभ टाइपले लिने, किनकि यो सब्जेक्ट अलिक जान मिल्दैन अनलाइनमा भनेर अब्जेक्टिभ टाइपले एक्जाम लिने कुरा आएपछि हाम्रो एकजना सरै हुनुहुन्छ हाम्रै स्कुलकै कम्प्युटर टिचरले हामीलाई यो आइडिया दिनुभयो हो। उहाँले नै हामीलाई ट्रेन गर्नुभयो सुरुमा। अनि सुरुमा चाहिँ अहिले तपाईँले जसरी यो लाइभ गएर देखाउनु भयो, स्क्रिन सेयर गरेर देखाउनु भयो, हामीले त्यसरी चाहिँ सिकेनौँ होइन। त्यो भएर नि हामीलाई धेरै गाह्रो भयो। अहिले यहाँ उपस्थित हुनुभएको टिचरहरूले धेरै सजिलोसँग सिक्नुभयो आज। हामीलाई चाहिँ त्यो दिन सुरु दिन सिक्दाखेरि चाहिँ हामीले यो गर्न सक्दैनौँ जस्तो भएको थियो। अनि केही दिनपछि अब हामी टिचर मिलेर आफै टिचर मिलेर त्यो क्विजिजको क्वेसन बनाउने, गेम प्ले गर्ने, त्यो क्विजिज स्टार्ट गर्ने गर्दा गर्दै सिक्यौँ हामीले। अनि यसले चाहिँ स्टुडेन्टलाई अब अघि नै मनिष सरले भनिहाल्नुभयो फन विथ एजुकेसन भनेर, त्यो चाहिँ एकदमै लाग्नु हुँदो रहेछ कि यसमा। उनीहरू रमाउने पनि सुरुमा अब इक्जाम दिन पनि रमाउने। अहिले पनि हामी क्विजिज गराउने भनेपछि उनीहरूको एक्सप्रेसनै अर्को हुन्छ कि एकदम रमाउँछन्। अनि प्यारेन्ट्सको तर्फबाट नि एकदमै पोजिटिभ रेस्पोन्स आयो कि यसको लागि यही गराउनु एज अब सब्जेक्टिभ जान मिल्दैन अहिले, अब्जेक्टिभलाई एकदम राम्रो छ यो सोर्स भन्नुभयो। अनि अहिले पनि गइ पनि रहेछौँ हामीले। त्यही हो म्याम। अहिले यहाँ चाहिँ अलिक भास्ट तरिकाले सिक्न पायौँ हामीले, यतिको चाहिँ सिक्न पाएको थिएनौँ, हामीले युज गरेका थिएनौँ। अहिले चाहिँ अलि मजाले सिक्न पायो हजुरको थ्रुबाट पनि। ए हस्, थ्याङ्क यू म्याम। तपाईँहरूले पनि यत्रो अब 1.5 घन्टाको 2टा सेसन कन्टिन्यू बस्नु भनेको सजिलो कुरा होइन। यति इन्टरेक्टिभली मतलब पार्टिसिपेट गरिदिनु भएकोमा चाहिँ तपाईँहरू सबै सर म्याडमहरूलाई मेरो वान्स अगेन है धेरै धेरै धन्यवाद छ। र अब एकचोटि जस रमाइलो भयो हजुरसँग यसरी इन्टरेक्टिभ वेमा चाहिँ यो हामीले चाहिँ डिस्कसन गर्न पाउँदा। अनि अब हामी अलमोस्ट यसको एन्डमा, यो सेसनको एन्डमा चाहिँ हामी आइसकेका छौँ होइन। र अर्को एउटा लास्ट एउटा के भन्न चाहन्छु भन्दाखेरि जस्तो यो क्विज टुलहरू जुन अब अम्बिका म्याम श्रद्धा म्यामले त अब उहाँले त युजै गरिसक्नु भएको, तर उहाँले युज गर्नु भए पनि कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको सेसन्सहरू हामीले अटेन्ड गऱ्यौँ भने चाहिँ कुनै न कुनै एउटा नयाँ कुराहरू चाहिँ सिकि नै रह हुन्छौँ जस्तो लाग्छ मलाई। हजुर हामीले यतिसम्म पनि सिकेका थिएनौँ हामीले, अब जस्ट काम चलाउ जस्तो मात्र गरेका थियौँ कि हामीले चाहिँ। हो, अब हामीलाई धेरै आएको पनि थिएन। यो सेसन थ्रु चाहिँ हामीलाई धेरै कुरा आएको छ अहिले। हजुर, त्यही त अब जस्तो लर्निङ नेभर एन्ड्स भन्छ नि, कुनै न कुनै एउटा नयाँ जस्तो यसमा अझै कति कुरा नयाँ छ कि जुन मैले अब आज कभर गर्न भ्याइनँ होइन। सो यस्तो सेसन्सहरू अटेन्ड गऱ्यो भने चाहिँ एउटा न एउटा आफूले युज गरिसकेको कुरा पनि कुनै न कुनै एउटा नयाँ कुरा चाहिँ हामी सिकि नै रहन्छौँ। अब सर म्याडमहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि यो के भन्छ स्क्रिन चाहिँ के भन्छ यो क्यामेरा चाहिँ एकचोटि भिडियो अन गरिदिनुहोस् होला एकचोटि। यो म स्क्रिनसट एउटा लिन्छु है। रेकर्डिङ स्टप गर्छु।